किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा। नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँ हिमाल खबरको किताबका कुरामा हुनुहुन्छ। आज मसँग तपाईँले चिनिरहेको चिरपरिचित नेता, पूर्व उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाजी हुनुहुन्छ। उहाँको एउटा किताब प्रकाशित भएको छ, नाकाबन्दी र भू राजनीति, कूटनीतिमा मेरो अनुभव र अनुभूति। तपाईँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। यो किताब मैले सरसर्ती पढेँ, एकचरण त पढेँ, अन्त केही चिजहरू मलाई लागेका कुराहरू मैले यहाँ टिपेको छु। तर त्योभन्दा अगाडि मलाई किताबमा केही खड्केका कुरा चाहिँ पहिला सुरुमा भन्दा सुरुमा नेगेटिभ कुराबाट सुरु नगर्ने भन्छन् नि इन्टरभ्यू, त नेगेटिभ त होइन, तर म केही चिज मलाई लागेको किताबको प्राविधिक पक्षमाथि कुरा गर्छु, अनि त्यसै अगाडि बढाउनै भन्न। हस् हस्। जस्तै यसमा धेरै मुद्रा राक्षसहरू छन्, प्रुफ रिडिङमा चाहिँ एकदम मिस्टेक धेरै लाग्छ, एकदम पढ्दा पढ्दा यति राम्रो छ कि तपाईँको त्यो आफ्नो अनुभूति र अनुभव, त्यो वाक्यांश र शब्द विन्यासमा कतिपय नमिलेको हुँदाखेरि एकदमै राम्रो गरी तपाईँले जसरी भनिराख्नु भएको छ, कथा वाचन तपाईँको छ, त्यो चाहिँ ठ्याक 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 बिजाउन आउँछ कि। अनि फेरि अर्को चुरा कुरा के छ भन्दाखेरि क्रमभङ्गता, त्यो शीर्षकहरूको क्रमबद्धता नमिलेर पढ्दै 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 गयो ठ्याक्क आउँछ अनि क्रमभङ्ग हुन्छ क्या। त्यो चाहिँ मलाई लाग्यो। उपशीर्षकहरू पनि थुप्रै राख्नु भएको रहेछ, त्यो अलिकति बेलगाम हो कि जस्तो लाग्यो मलाई। अलिकति हामीले गर्न सकिन्थ्यो कि भन्दा पढ्दाखेरि मलाई लागेको, एक एक पेजको पनि उपशीर्षकमा छ त्यस्तो, यति त्यो यदि यति सम्पादन अलिक राम्रो भएको भए त्यो गम्भीर विषयलाई अझ बढी सम्पादकले काम गर्न सक्थ्यो होला भन्ने मलाई चाहिँ लागेको। यो भन्दाखेरि तपाईँलाई केही चित्त नदोखोस् भन्ने होइन, यो तपाईँले एकदमै सही विषयको उठान गर्नुभएको छ। अब मेरो यो यद्यपि पुस्तकको रूपमा तेस्रो प्रकाशन हो, तर एउटा अलि गम्भीर विषय समेटिएको पहिलो पुस्तक हो यो, र यो पुस्तक चाहिँ नि लेख्दै जाँदा अलि मैले आधार पनि गरेको छु, त्यसले गर्दाखेरि धेरै त्रुटिहरू छन्। मुद्रा राक्षस जुन यहाँले भन्नुभयो, त्यो भाषागत अशुद्धिहरू कमजोरीहरू छन्। यद्यपि त्यो भाषागत शुद्धिको निमित्त मैले सम्पादकजीले अनुरोध पनि गरेका थिएँ, उहाँले पनि आफ्नो सहयोग गर्नुभयो, सायद अलि हतार भएको हुनाले होला, कतिपय कमजोरी अझै पनि छन्। र अर्को तपाईँले एउटा राम्रो चाहिँ नि प्रसङ्ग उठाइदिनु भयो, एउटा मलाई लाग्छ यो तपाईँको प्रोफेसनल एप्रोचले त्यहाँ चाहिँ नि यो कमजोरी फेला पार्यो। त्यो चाहिँ के हो भने मैले सुरुमा लेख्दाखेरि यो उपशीर्षकहरू राखेकै थिएन, सर मनमा लागेको कुराहरू म लेख्दै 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 गएँ। लेखिसकेपछि पछि मलाई लाग्यो के भनेदेखि यो त एकदमै मोनोटोनस हुन्छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ नि उपशीर्षकहरूमा अझ शीर्षक पनि शीर्षक उपशीर्षकमा चाहिँ नि विभाजित गर्नुपर्छ भनेपछि लेखिसकेपछि अब त्यो शीर्षक उपशीर्षकहरू राखिएको हुनाले त्यसमा केही क्रमहरू पनि मिलेको छैन, र त्यो एउटै शीर्षकको विषय अरूमा पनि अलिकति दोहोरिन गएको पनि छ। अब त्यो चाहिँ मलाई लाग्छ अर्को संस्करण अब त्यो चाँडै नै निकाल्नुपर्ने भइसक्यो, अहिले यसको बजारमा अब अभाव हुन थालिसकेको छ। त्यो अर्को संस्करण निकाल्दाखेरि चाहिँ म यो तपाईँले उठाउनु भएका दुवै कुरालाई ध्यानमा दिन्छु, अगाडि बढाउँछु। म चाहिँ यो तपाईँलाई प्रारम्भ चाहिँ तपाईँको पुस्तकको करिब करिब पुछारमा भएको तपाईँको अमेरिकाको भ्रमणबाट सुरु गर्छु। तपाईँ 2073 सालमा परराष्ट्र मन्त्री हैसियतमा अमेरिका पुग्नुहुन्छ। समकक्षी जोन केरीलाई तपाईँले केही चिजहरू एकदम हाम्रो विशेषता तपाईँले सुनाउनुहुन्छ, त्यो विशेषता पनि गजब छ। दुई तिनवटा महत्त्वपूर्ण विशेषता सुनाउँछ नेपालको, त्यति बेलाको नयाँ परिघटना भएको थियो, हाम्रो संविधान जारी भएको थियो, र संविधानका विशेषताहरू सुनाउँदै तपाईँले के भन्नुहुन्छ भने उहाँलाई हाम्रो देशमा भएको नयाँ परिवर्तनमा हाम्रो संविधानले न
समावेशी र समानुपातिक जुन व्यवस्था हामीले अङ्गीकार गरेका छौँ त्यो विश्वका अन्य संविधानमा पनि त्यस्ता धेरै संविधानमा त्यस्तो व्यवस्था भेटिरहेन, त्यही हामी त्यति प्रोग्रेसिभ रूपमा अगाडि बढाएका छौँ भन्नुभएको छ। एउटा तपाईँले उदाहरण पनि दिँदै के भन्नुभएको छ भन्दाखेरि हाम्रो चारवटा प्रमुख संवैधानिक निकायका प्रमुखमा एउटा राष्ट्रपति महिला नै हुनुहुन्छ र न्यायालयको प्रमुख पनि महिला हुनुहुन्छ भनेर उहाँलाई सुनाउनुहुन्छ। त्यसै गरिकन तपाईँले अर्को एकजनालाई राष्ट्रपतिका खास सल्लाहकारलाई पनि तपाईँ के भन्नुहुन्छ, उहाँको जिज्ञासा हुन्छ, तपाईँ जुन ठाउँ जानुहुन्छ, हामीलाई त अहिले नेपाललाई चाइनाको नजिक गयो एकदमै भनेर अमेरिका र इन्डियाको विशेष गरिकन तपाईँको भ्रमणमा त्यो देखिन्छ, बारम्बार सबैले त्यस तपाईँलाई सोधिरहेको देखिन्छ, त्यो अमेरिकामा पनि सोध्छ, तपाईँले उहाँलाई पनि त्यही जवाब दिनुहुन्छ, होइन चाइनाको जुन समृद्धि भइरहेछ हामीले त्यसबाट फाइदा लिन खोजेको, हाम्रो उनीहरूको हस्तक्षेप प्रभाव अथवा हामीले उनीहरूलाई हाम्रो उसमा कसैको विरुद्ध अथवा अरूको विरुद्ध हामीले उपयोग गर्न दिँदैन हाम्रो भूमि गर्ने टाइपको तपाईँले उहाँलाई प्रश्न भन्नुहुन्छ, त्यहाँ पनि भन्नुभएको छ। यो त्यसमा चाहिँ त्यति बेला इन्डियाले नाकाबन्दी गरेको बेला पऱ्यो त्यो, तपाईँले चाहिँ त्यही भएर अमेरिकालाई ठाडो रूपमा ठाडो अब कूटनीतिक रूपमा के भन्नुभयो भन्दाखेरि तपाईँहरू इन्डियाबाट होइन कि हामीलाई प्रत्यक्ष डाइरेक्टली अब हामीसँग डिल गर्नुहोस् पनि भन्नुहुन्छ, त्यो एउटा साहसको कुरा पनि होला, त्यो किताबमा छ त्यो कुरा। यो भयो त्यति बेला अब तपाईँहरू महाशक्ति हो हामीलाई त्यही अनुसार तपाईँले नैतिक र आर्थिक सहयोग गर्नुहोस् भन्नुभएको छ, यो चाहिँ 8 वर्ष अगाडि कुरा हो तपाईँको त्यहाँ भ्रमण भयो। अब 8 वर्ष आज अस्ति मात्र हिजो मात्र राष्ट्रपति निर्वाचनमा अमेरिकाको राष्ट्रपति निर्वाचनमा महिला दोषी भनेर अलोकतान्त्रिक निरङ्कुश आप्रवासी विरोधी अनि चिनलाई विश्वबाट एक्लाएर अघि बढ्नुपर्छ भनेर भन्ने विचार राख्ने भनिएका है ट्रम्पले फेरि दोस्रो चोटि जित्नु भएको छ, उहाँको पुनरागमन भएको छ। यो पुनरागमनले हाम्रो राजनीतिमा चाहिँ के असर पार्छ भन्ने लाग्छ तपाईँलाई? हजुर, म तपाईँको किताबलाई सन्दर्भलाई अब त्यो म पहिलेको चाहिँ नि जुन केरीसँगको भेटको सन्दर्भलाई अलिकति प्रश्न पार्न चाहन्छु। अब वास्तवमा संविधान निर्माण भइसकेपछि एउटा अत्यन्तै प्रतिकूल अवस्थामा हामी सरकारमा गएको हो। साधारणतया जुन विचार मान्यता मैले बोकेर हिँडिराखेको छु त्यो सरकारमा जाने अनुमति प्राप्त पार्टी होइन, तर मुलुकको एउटा विशिष्ट परिस्थितिमा हामी सरकारमा गयौँ, किनभने त्यो बेलामा भारतले आर्थिक नाकाबन्दी लगाइराखेको थियो, मधेसमा आन्दोलनको आगो बलिराखेको थियो, पूर्वी तराई र पहाडमा पृथकतावादीहरू हिंसात्मक गतिविधिमा संलग्न थिए, देश नै एउटा विखण्डनमा जाने हो कि भन्ने आशंका भएको पृष्ठभूमिमा राष्ट्रिय हित सुरक्षालाई दृष्टिगत गर्दै हामी त्यो बेलामा सरकारमा सहभागी भयौँ। अब सरकारमा सहभागी भइसकेपछि परराष्ट्र मन्त्रीको हैसियतबाट र त्यो बेलामा म सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री पनि थिएँ, मेरो जिम्मेवारी संविधानको बारेमा विश्व समुदायलाई जानकारी गराउनु पनि थियो। अब कस्तो एउटा चाहिँ नि विचित्र किसिमको अवस्था थियो भने एकातिर संविधान निर्णयार्थ प्रस्तुत हुँदा त्यसको विपक्षमा मत हाल्ने म र मेरो पार्टी मात्रै थियो छैन संविधानको विपक्षमा समग्र चाहिँ विषय 25 जना मात्रै संविधान अब विभिन्न विषयमा त अरूले पनि गरेका थियो होला तर समग्र रूपमा संविधानकै विपक्षमा मतदान गरेका हौँ। अर्कोतर्फ मैले संविधानलाई डिफेन्ड गरेर जानुपर्ने स्थिति थियो। त्यो क्रममा मैले अब प्राय अन्तर्राष्ट्रिय मञ्चहरूमा जहाँ पनि बोल्दाखेरि प्रष्ट रूपमा के भनेको छु भनेदेखि यो संविधानको विपक्षमा मैले मतदान गरेको छु किनभने मेरो मूलभूत मान्यताहरू यसमा समावेश भएको छैन, तर 2/3 बढी बहुमतबाट यो पारित भएपछि प्रजातान्त्रिक मान्यतालाई आत्मसात गर्दै हामीले संविधान स्वीकार गऱ्यौँ, आलोचनात्मक समर्थन गऱ्यौँ। मेरा केही असन्तुष्टिका बावजुद यो संविधानमा जुन समानुपातिक र समावेशी मान्यताहरू स्थापित भएका छन् यो विश्वका अन्य कतिपय मुलुकहरू भन्दा
बढी अग्रगामी र प्रगतिशील छ भनेर मैले यसलाई त्यो रूपमा चाहिँ नि डिफेन्ड गरेँ र त्यसको प्रमाणहरू पनि मैले उनीहरूलाई दिएँ। त्यसलाई विश्व समुदायले उच्च प्रशंसा गरेको मेरो अनुभव छ है। त्यसलाई मैले पुस्तकमा पनि अलिकति उल्लेख गरेको छु। अब नेपालका सन्दर्भमा खास गरी पश्चिमा मुलुकहरू र भारतमा पनि चिनको प्रभाव अलि व्यापक भएको एउटा त्यो अनुभूति उनीहरूमा छ र उनीहरू त्यसबारेमा जान्न र आधिकारिक धारणा के हो बुझ्न चाहन्छन्। वास्तवमा यो नाकाबन्दीको बेलामा त म पटक पटक दिल्ली गएँ। दिल्लीको एउटा बौद्धिक समुदायमा मात्र होइन आम जनमानसमा पनि नेपालमा चिनियाहरूको प्रभाव यति व्यापक बढेर गएको छ, छ्याप छ्याप्ती चिनियाहरू छन् सम्पूर्ण चाहिँ क्षेत्रहरूमा चिनियाहरूको प्रभाव बढेको छ भन्ने किसिमको एउटा त्यो आशंका थियो है। अब मैले त्यसलाई चाहिँ निराकरण गर्ने प्रयास गरेर उहाँहरूलाई भने कि वास्तवमा हो 2063 राजनीतिक परिवर्तनपछि मैले यो पुस्तकमा पनि अलिकति उल्लेख गरेको छु राज संस्था पाखा लागिसकेपछि चिनियाहरूले आफ्नो विश्वासिलो इन्स्टिट्युसन चाहिँ नि यहाँ फेला पारेन। त्यो खोज्ने प्रयासमा उनीहरूको सक्रियता पहिलेको भन्दा बढेको छ। तर नेपालको जहाँसम्म चाहिँ नि नीति छ, हामी नेपालले परम्परागत रूपमा चाहिँ अवलम्बन गर्दै आइरहेको जुन एउटा असंलग्न परराष्ट्र नीति छ, जुन किसिमको भारत र चीन दुवैसँग मित्रतापूर्ण सम्बन्ध कायम गर्ने र नेपाली भूमि कुनै पनि अर्को विदेशीको निमित्त प्रयोग हुन नदिने नीतिमा हामी अटल छौँ। हामी अरू कसैको पनि इन्ट्रेस्टमा चाहिँ नि आघात नपुगोस् भन्ने हामी चाहन्छौँ भनेर यो कुराहरू मैले सबैतिर भन्ने हौँ। अब जहाँसम्म तपाईँको पछिल्लो जिज्ञासा छ, वास्तवमा ट्रम्पको यो सफलता एक प्रकारले भन्ने हो भने यो अविश्वसनीय तर ऐतिहासिक सफलता हो। चुनावकै दिन तपाईँले हेर्नुभएको भएन मैले एउटा ट्विट गरेका थिएँ एक्स मार्फत, मैले चाहिँ लेखेका थिएँ कि व्हाइट हाउसमा जसले चाहिँ नि कब्जा गरे तापनि नेपाल अमेरिका सम्बन्धमा खासै केही फरक पर्दैन, तर व्यक्तिगत रूपमा म संसारको सबैभन्दा ठुलो शक्तिशाली सेना भएको राष्ट्रको कमान्डर इन चिफ र राष्ट्रपतिमा महिला रहेको देख्न चाहन्छु भनेर मैले कमला ह्यारिसलाई चाहिँ नि शुभकामना पनि दिएँ। अब परिणाम ट्रम्पको पक्षमा आयो। अत्यन्तै कडा प्रतिस्पर्धा हुन्छ भनिएकोमा ट्रम्पले एक प्रकारले भन्यो भने अमेरिकी चुनावी इतिहासलाई हेर्ने हो भने झन्डै झन्डै ल्यान्डस्लाइडै चाहिँ विजय प्राप्त गरे। अब अहिलेको जुन बाइडेन प्रशासनको जुन परराष्ट्र नीति छ त्यसका मूल्य मूलभूत मान्यता विपरीत ट्रम्पको चाहिँ नि परराष्ट्र नीति छ र उनले आफ्नो पहिलो कार्यकालमा जब सन् 2016 उनी जितेर आए त्यसपछि उनले खास गरी विश्व राजनीतिमा जुन किसिमको एउटा फरक दृष्टिकोण राख्ने प्रयास गरे अहिले पनि उनले त्यस कुरालाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। चाहे त्यो नेटोको सम्बन्धमा होस्, चाहे त्यो चिनको सम्बन्धमा होस्, चाहे त्यो मिडल इस्टको सम्बन्धमा होस्, भारतसँगैकै सम्बन्धमा पनि उनले एउटा फरक दृष्टिकोण राखेको हुनाले त्यो फरक दृष्टिकोण कार्यान्वयनमा आउँदाखेरि स्वाभाविक रूपले बाई डिफल्ट हामीलाई पनि केही न केही प्रभाव पर्छ। यद्यपि प्रत्यक्ष रूपमा म त्यति ठुलो प्रभावको सम्भावना देख्दिनँ, डे टु डे बिजनेसमा त्यसले खासै केही असर गर्दैन, तर प्रकारान्तरले जस्तो अब रुस युक्रेन युद्ध उनले अब चाँडै नै अन्त गर्छु भनेका छन्। कसरी अन्त गर्छु उनले डिफाइन गरेका छैनन्। त्यो अन्त भयो भने स्वाभाविक रूपले
त्यसले नेपाललाई चाहिँ नि सकारात्मक असरै गर्छ। मिडल इस्टमा भएको कन्फ्लिक्टको पनि अन्त भयो भने त्यसले पनि हामीलाई चाहिँ ऊ गर्छ। एउटा अलिकति हामीले चाहिँ नि ध्यान दिनुपर्ने कुरो चाहिँ के हो भने, अब विगतमा मैले जुन केरीलाई चाहिँ नि एउटा विशेष परिस्थितिमा भनेको थिएँ, त्यो के हो भनेदेखि अब अमेरिकीहरूको खास गरी पश्चिमा मुलुकहरूको नेपाललाई भारतको चस्माले हेर्ने प्रवृत्ति रहँदै आएको छ चाहिँ नि, त्यो चाहिँ नि ट्रम्पको पालामा अझ बढी थियो भन्ने मलाई लाग्छ। र त्यो म अमेरिका जाँदाखेरि मैले केरीलाई त्यही कुरा चाहिँ भनेको हुँ कि देखौँ, हामी नेपाल एउटा आफै स्वतन्त्र राष्ट्र सार्वसम्पन्न राष्ट्र हो, दक्षिण एसियाको सबैभन्दा जेठो राष्ट्र हो, हाम्रो आफ्नै किसिमको पहिचान छ, तपाईँहरूले चाहिँ नि नेपाललाई चाहिँ नि त्यो चस्माले हेर्नु उपयुक्त हुँदैन भन्दाखेरि उनले के जवाब दिएका छन् भने, हामी त्यो गर्दैनौँ, नेपाललाई हामीले आफ्नै प्राथमिकतामा महत्त्वमा राखेका छौँ भने, मैले तिमीहरू चाहिँ नि अब दिल्ली आउनुहुन्छ पटक पटक तपाईँहरू, तर यता चाहिँ नि तपाईँहरू चाहिँ नेपाल आउनुहुन्न भन्दाखेरि उसले एउटा रमाइलो चाहिँ प्रसङ्ग एउटा सुनाए जुन मलाई घट पनि लाग्यो र त्यो व्यावहारिक पनि छ, त्यो चाहिँ मैले किताबमा पनि लेखेको छु के भनेदेखि उनले भनेका छन्, राष्ट्रपतिले मलाई चाहिँ जहाँ जहाँ कन्फ्लिक्ट हुन्छ त्यहाँ चाहिँ प्राथमिकता दियो भनेर जान्छ, तिम्रो देशमा कुनै त्यस्तो किसिमको समस्या छैन, अमेरिकाले चासो लिनुपर्ने भनेर भनेका छन्। त्यसैले मलाई लाग्छ अब यो ट्रम्पको चाहिँ नि फेरि व्हाइट हाउसमा आगमनपछि निश्चय पनि त्यसले त्यसको चाहिँ नि एउटा रिपल इफेक्ट चाहिँ नेपालमा पर्छ, किनभने चाइना र इन्डिया दुवैको बिचमा छौँ हामी, चाइनासँगको कन्फ्रन्टेसन, इन्डियासँगको दोस्ती, अब त्यसले कुन रूप लिन्छ त्यो फेरि अब भन्न खोजेको के छ भन्दाखेरि, त्यो कुरा तपाईँले जुन स्मरण गराउनुभयो किताबमा छ, जस्तै अमेरिकाको सामरिक स्वार्थ त हामीबाट छिपेको छैन, प्रष्ट छ है। अब विश्व महाशक्तिको जुन सिंहासन छ अमेरिकाको, त्यो चाहिँ अब चाइनाले खोज्न आक्रामक नीति सिपिङ सी नीतिबाट प्रयत्न गरिरहेछ भन्ने उनीहरूको विश्लेषणको आधारमा, ट्रम्प त त्यही अनुसार एकदमै कडा रूपमा आए, उनीहरूको त्यो ट्रेड वार त एकदमै लामो पनि चल्यो, ट्रम्पको बेलामा चल्यो, त्यो त बाइडेनले पनि गरेनन्, चल्यो, हङकङ र ताइवानमा उनीहरू आम्ने सामने जस्तो पनि भए एक किसिमले सामरिक रूपले। हाम्रोमा पनि एमसिसी पछि प्रोक्सी वार नै चल्यो नि, जस्तै सिपिङ आएर उहाँले अमेरिका विरुद्धको जुन स्टेटमेन्ट दिनुभयो त्यो चाहिँ हाम्रै भूमिबाट दिनुभएको थियो, त्यही अनुकूलको अनुसारको अमेरिकाले पनि आफ्नो प्रतिक्रिया जनायो। अब यस्तोमा मोदी, अब तपाईँले एउटा कुरा त्यही कुरा गर्नुभयो, इन्डिया र अमेरिकाको अलायन्सको कुरा गर्नुभएको छ, मोदी र उनको एक खालको चरित्र छ नि, त्यो सँगै आउने आयो भने चाहिँ हाम्रोमा यता गडबड होला नि त भन्ने कुरा मेरो हो कि त्यसमा चाहिँ तपाईँको। अनि यसमा चाहिँ के भन्दाखेरि वास्तवमा चाहिँ नि ट्रम्पको विगतको नीति र अहिले उनले व्यक्त गरेको प्रतिबद्धतालाई हेर्ने हो भने, उनी एउटा प्रत्यक्ष युद्ध अथवा भनौँ चाहिँ त्यो मिलिट्री वारफेयरको पक्षमा उनी छैनन्। उनले विगतमा पनि जहाँ जहाँ अमेरिकाको संलग्नता थियो त्यसलाई हटाउँदै लिएर गए, कम गर्दै गए, इभन अब त्यो अफगानिस्तानबाट उनले अमेरिकी सेना फर्काए, नेटोमा चाहिँ नि उनको भूमिका चाहिँ नि अमेरिकाको भूमिका चाहिँ नि कम गर्दै लगे, कमिटमेन्ट पनि उनले चाहिँ त्यहाँ चाहिँ नि कम गर्दै लिएर गए। त्यो पृष्ठभूमिमा चिनसँग पनि उनको चाहिँ नि युद्ध भनेको व्यापारिक युद्ध, यो चाहिँ कुनै त्यो मिलिट्री कन्फ्लिक्टको सम्भावना म जिरो देख्छु चाहिँ हेर्नुहोस्। व्यापारिक चाहिँ नि अब यो युद्ध चाहिँ नि चर्केर जान सक्ने सम्भावना छ, जुन कुरोलाई चाइनाले बुझिसकेका छ र उनले पनि एडजस्ट गर्दैछन्। अहिले उनीहरू अहिले नै चाहिँ के भन्थ्यो, अब अमेरिकाले म्याक्सिमम 60%सम्म चाहिँ ट्यारिफ उसमा लगाउँछ भन्ने भएपछि उनीहरू पनि एउटा चाहिँ सर्टेन लेभलसम्म एडजस्ट गरेर गइरहेका छन्। त्यसले मलाई लाग्छ चाहिँ नि त्यति धेरै ठुलो फरक चिनलाई चाहिँ पर्दैन, र नेपाललाई पनि के भनेदेखि अब यद्यपि यो इन्डो पेसिफिक स्ट्राटेजी जो धेरै चर्चामा छ, हामी नेपालमा धेरै चर्चामा आउँछ, त्यो ट्रम्पको पालामा पनि कन्टिन्यू थियो,
र यो एमसिसी जति बेला अब चाहिँ नि अमेरिकाले सुरु गर्यो त्यो एमसिसीलाई कार्यान्वयन गर्ने क्रममा पनि ट्रम्प प्रशासनको पनि महत्त्वपूर्ण भूमिका थियो, यद्यपि त्यसको कार्यान्वयन पछि गएर भयो तर त्यो ट्रम्पको प्रशासनले त्यसलाई निरन्तर रूपमा अगाडि बढाइराखेको स्थिति थियो। अब चिनलाई घेर्ने क्रममा मलाई लाग्छ चाहिँ नि अब उसले इन्डो पेसिफिक कन्ट्रिजहरूसँग बढी महत्त्व दिएर काम गर्ने सम्भावना छ। त्यो क्रममा भारतको पनि सँग पनि उनको चाहिँ नि दोस्ती बढ्छ होला, यद्यपि अहिले भारत र अमेरिकाको बिचमा केही विषय मत भिन्नता छ, बढेर गएको छ। अब पर्सनल केमिस्ट्री चाहिँ मोदी र ट्रम्पको मिल्दछ केही हदसम्म। अब चाहिँ नि अहिलेको यो विश्व राजनीतिमा एउटा त्यो प्रवृत्ति बढेर गएको छ, चाहे तपाईँ अमेरिकामा ट्रम्पको उदय भन्नुहोस्, भारतमा मोदीको उदय भन्नुहोस्, अथवा चाहिँ रुसमा पुटिनको उदय भन्नुहोस्, वा चाहिँ टर्कीमा चाहिँ नि एर्डोगानको चाहिँ नि, यो एक एक प्रकारको प्रवृत्तिहरू हो। अब यो प्रवृत्तिहरूको बिचमा केही न केही समझदारी हुन्छ, तर मलाई लाग्छ त्यसले नेपाललाई खासै चाहिँ नि त्यति धेरै ठुलो भिन्नता वा असर पार्छ जस्तो लाग्दैन। अब अमेरिकाको साथ पाएपछि मोदीले नेपाललाई बढी पेल्ने हो कि दुःख दिने हो कि, यहाँभित्रको चाहिँ नि एउटा अस्थिरतावादी शक्तिहरूलाई चाहिँ नि प्रोत्साहित गर्ने हो कि भन्ने त्यो सम्भावना कता कता देखिन्छ, किनभने अहिलेको यो संविधानप्रति, अहिलेको राजनीतिक व्यवस्थाप्रति र नेपालका खास गरी साम्यवादी दलहरूप्रति मोदीको धारणा सकारात्मक छैन, उत्साहजनक छैन। त्यो क्रममा उनको भूमिका, किनभने अहिले पछिल्लो पटक जब तेस्रो पटक उनी चुनाव जितेर आइसकेपछि नेपालप्रतिको उसको उनको चाहिँ एटिच्युड असाध्यै इन्डिफरेन्ट, उदासीन किसिमको चाहिँ नि देखिरहेका छ, र सो वेट एन्ड सी वाला चाहिँ नि रणनीति अवलम्बन गरिरहेको छ। त्यस कारणले हामीले केयरफुल चाहिँ हुनुपर्छ, हेर्नुहोस्, तर नथिङ टु वरी। अब चाहिँ मलाई लाग्छ हामीहरूको एउटा चाहे इकोनोमी भन्नुहोस्, चाहे चाहिँ नि पोलिटिकल एउटा चाहिँ नि कन्टेक्स्टको कुरा भन्नुहोस्, हामी त्यति ग्लोबल उसमा चाहिँ टाइअप भएकै छैन कि, बहुत कम मात्र असर पर्छ इन्टरनेसनल फेनोमेनाले नेपालमा चाहिँ। यो तपाईँले भू राजनीति र सामरिक स्वार्थका कारण इन्डियाले बारम्बार नाकाबन्दी लगाएको भनेर लेख्नु भएको छ, चारचोटि लगायो अहिलेसम्म हामीलाई इन्डियाले नाकाबन्दी, तपाईँले पनि एकदमै टिकिटेरै नाकाबन्दी लेख्नु भएको छ। अरू पनि कुरा गरौँला, यो 2072 असोज 3 गते हामीले संविधान जारी गरेपछि संविधानलाई उसले स्वीकारेन, इन्डियाले नोटिसमा लिएछौँ हामीले मात्रै भन्यो, एकदम चिसो प्रतिक्रिया दियो भन्नुभएको छ तपाईँले। 6 गतेबाट त नाकाबन्दी सुरु भयो, त्यो नाकाबन्दीलाई खुकुलो बनाउन हटाउन तपाईँको सक्रियता अत्यन्त, केपी ओली नेतृत्वको सरकारको परराष्ट्र मन्त्री उप प्रधानमन्त्रीको हिसाबले तपाईँले एकदमै ठुलो दौडधुप गरेको तपाईँले उल्लेख गर्नुभएको छ किताबमा, त्यो त्यति बेलाको अभ्यासमा पनि देखिन्छ, त्यो हामीले हेर्दा पनि। त्यहाँ एउटा कुरा तपाईँले लेख्नु भएको छ किताबमा, वास्तवमा तपाईँले न त्यो नाकाबन्दी लगाउनुको इन्डियाको रणनीतिक स्वार्थ रहेको चाहिँ तराईको 22 जिल्लालाई स्वायत्त मधेस प्रदेश बनाउने नपाएको झोकमा थियो भनेर एउटा आरोप छ तपाईँले त्यो गर्नुभएको छ, होइन, यो पेज नम्बर 167 रहेछ। तर त्यति बेला आन्दोलन गरेका मधेसवादी दलहरूले होइन, हामीलाई राज्यले दमन गर्यो, त्यो भएर हामी सिमाना गयौँ, हाम्रो कारण अवरोध भएको भन्छ। इन्डियाले पनि त्यति बेला तपाईँलाई पनि जवाब दिँदाखेरि मोदीजी लगायतका सबै जतिले पनि नाकाबन्दी कहीँ कसैले पनि स्वीकारेन, एकदमै एक रथ लगाए उनीहरूले भन्नुभएको छ तपाईँले। तपाईँले आफ्नो समकक्षी अथवा मोदीसँग प्रधानमन्त्रीसँग त्यहाँका प्रधानमन्त्रीसँग कुरा गर्दा पनि उहाँहरूले त्यही कुरा भन्नुभयो, तपाईँको एकदम नजिकको सम्बन्ध भएको सुषमा स्वराजजीले पनि त्यही कुरा भन्नुभएको थियो पहिला, जबकि तपाईँले सुषमा स्वराजजीलाई अलिकति सफ्ट रूपमा बुझ्नु भएको छ, बुझाउन खोज्नु भएको छ हामीहरूले। त्यो खासमा यो रणनीतिक भन्नुभयो नि तपाईँले, स्वायत्त मधेस प्रदेश जुन होल उसमा छ, हामी तयार भएनौँ, नेपाली कुनै पनि दल तयार भएनन् र त्यसलाई लागू पनि गरिएन, इन्डियाको कुरा सुनिएन र संविधान जारी गरियो, एउटा मधेस प्रदेशको नाममा केही जिल्लालाई, अहिले 9 जिल्लालाई मात्रै गरियो, त्यसमा इन्डियाको रणनीतिक स्वार्थ चाहिँ के हो?
यो किताबमा छैन तपाईँले भन्नुभयो भने होइन, मैले अब कतिपय कुराहरू मैले तत्काल सम्बन्धित विषयहरूमा बढी चाहिँ फोकस गरेको छु। यसमा एउटा चाहिँ यो मेरो किताबको मुख्य हाइपोथेसिसै के हो भनेदेखि चाहिँ नि, यद्यपि भारतले नाकाबन्दी लगाउँदाखेरि केही तात्कालिक कारणहरू रहेका छन्, त्यो चाहे 19 सालदेखिमा होस्, चाहे 27 सालमा होस्, चाहे चाहिँ 45 सालमा होस्, चाहे 72 सालमा, त्यो बेलामा तात्कालिक कारणहरू विद्यमान छन्। तर त्यो तात्कालिक कारणहरूको पछाडि पछाडिको मूल कारण चाहिँ त्यो चाहिँ नि उपकारणहरू हुन्, त्यो उपकारणहरूको समग्रले मूल कारण बनेको छ। त्यो मूल कारण भन्ने चाहिँ के हो भने भू राजनीति र खास गरी भारतसँगको विभिन्न विषयहरूमा र खास गरी सामरिक सुरक्षाको विषयमा जुन हाम्रो अवधारणागत भिन्नता छ त्यो चाहिँ मूल कारण हो। त्यही मूल कारणले उपकारणहरू जन्माएको छ। जबसम्म हामीले मूल कारणलाई चाहिँ एड्रेस गर्दैनौँ तबसम्म यो फेरि पनि दोहोरिराख्न सक्छ। र हामीले खास गरी नेपालको कूटनीति वा परराष्ट्र नीति निर्माण गर्दा यो कुरालाई ध्यानमा दिएका छैनौँ भन्ने मेरो चाहिँ यो किताबको मुख्य चाहिँ नि हाइपोथेसिस हो। त्यसलाई मैले कति प्रश्न पार्न सकेको छु छैन त्यो चाहिँ आफ्नो ठाउँमा छ, तर मेरो अन्तर्मनले त्यही कुरा चाहिँ भन्छ। र यसमा अलिकति म प्रश्न पारौँ के हो भने, अब भू राजनीति संसारका प्राय सबै मुलुकहरूको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीति निर्माणको आधार हो। हरेकले आफआफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्ने पोलिसी नै फरेन पोलिसी हो चाहिँ हेर्नुहोस् होइन, र मूलत त्यो चाहिँ डोमेस्टिक पोलिसीको एक्सटेन्सन हो चाहिँ फरेन पोलिसी। नेपालको सन्दर्भमा कुराकानी गर्दाखेरि हाम्रो भू राजनीति यस्तो छ, अवस्थिति एकातिर चिन अर्कोतिर भारत छ, दुवैको बिचमा चाहिँ नि प्रतिस्पर्धा छ, दुवै विश्वका महाशक्ति बन्ने ओडमा छन्, विशाल शक्ति चाहिँ नि राष्ट्रहरू हुन्, स्वाभाविक रूपले उनीहरूको आफ्नो इन्ट्रेस्टलाई प्रमोट गर्ने क्रममा छिमेकीहरूसँगको सम्बन्धले धेरै ठुलो असर गर्छ। त्यो कुरा दुवैले हेरेका छन्, कतिपय हामीले चाहिँ बरु त्यतापट्टि ध्यान दिइराखेका छैनौँ, हामी अलिकति बढी उडन्तेर हावादारी कुराहरूमा बढी विश्वास गर्छौँ। है एकातिर भू राजनीतिक धरातले यथार्थ हामी बुझ्दैनौँ, अर्कोतर्फ हामी हाई साउन्डिङ कुराहरू गरेर कहिले ब्रिज बन्ने कुरा गर्छौँ, कहिले चाहिँ डाइनामिट बन्ने कुरा गर्छौँ, यस्ता यस्तो कुराहरू बढी जोड दिइराखेका छौँ कि जबकि धरातली अवस्था अर्कै छ। र नेपाल र भारतको विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब हामीले अलिकति इतिहासलाई पनि हेर्नुपर्ने हुन्छ। मैले अलिकति किताबमा संक्षिप्तमा त उल्लेख गरेको छु, त्यो के हो भने खास गरी 1816 सुगौली सन्धिदेखि अन्तिम राणा शासनको चाहिँ 1950 नेपालीभन्दा 2007 नेपालको भारतसँगको सम्बन्ध भनेको ब्रिटिस साम्राज्यसँगको स्ट्राटेजिक अलायन्स हो। त्यो घोषित कुनै सम्झौता नगरे तापनि त्यो स्ट्राटेजिक अलायन्स अन्तर्गतै हामी रह्यौँ, जसले नेपालको परराष्ट्र र सुरक्षा मामिलामा भारतको तीव्र प्रभाव थियो चाहिँ नि। जहाँ जहाँ बेलायतीहरू चाहिँ लड्न जान्थ्यो त्यहाँ हाम्रो सेना पनि जान्थ्यो चाहिँ नि, अझ भोलिन्ट्रीली कतिपय त्यहाँ त्यहाँनिर आन्तरिक दमनमा पनि हामीले ब्रिटिस साम्राज्यलाई सहयोग गरेको हाम्रो इतिहास। त्यो चाहिँ नि कन्टेक्ट अवस्थामा पृष्ठभूमिमा जब भारतमा स्वतन्त्रता आयो 1947 जब भारत स्वतन्त्र भयो, स्वतन्त्र भारतका नेताहरू पण्डित जवाहरलाल नेहरूको नेतृत्वमा उनीहरूले करिब करिब ब्रिटिस साम्राज्यकै नीतिलाई निरन्तरता दिन खोजे। उनीहरूले हिमाली राज्यहरू नेपाल, भुटान, सिक्किम, इभन काश्मीर, यो भारतको प्रभाव क्षेत्र हो, चिनसँगको हाम्रो बफर हो, र पार्लियामेन्टमा नेहरूले भनेका छन् कि हाम्रो उत्तरी सीमा नर्दर्न फ्रन्टियर चाहिँ हिमाल हो,
भनेर चाहिँ नि त्यो त्यो मानसिकतामा उनीहरूले काम गरिराखे, यसमा हामीले विरोध जनायौँ, उनले माफी मागे. अँ अनि त्यो चाहिँ त्यो त्यो कन्टेक्स्टमा त हामीले त्यति त्यो हामीले विरोध पनि जनाएको छैनौँ. हामीले त अरू अरू कन्टेक्स्टमा हो, जस्तो अब चाहिँ नि के अरे जब नेहरूले नेपालमा कसैले आक्रमण गर्यो भने हामी चाहिँ नि जान्छौँ त्यो चाहिँ भनेर चाहिँ भनेको बिपी कोइरालाले त्यो बेला विरोध जनाउनु भयो र त्यसमा रियलाइज गरे उनले चाहिँ नेपाल स्वतन्त्र राष्ट्र हो भनेर. तर उनीहरूले भने पनि नभने पनि उनीहरूको मानसिकतामा अहिले पनि के छ भने हाम्रो नर्दर्न फ्रन्टियर भनेको हिमालय श्रृङ्खला हो भन्ने एउटा त्यो मानसिकता छ र यो हाम्रो प्रभाव क्षेत्र हो. त्यो भएको हुनाले अब हुन पनि थियो त्यही थियो 1947 भन्दा अगाडि त त्यो थियो नै. उनीहरूले त्यसलाई कन्टिन्यू दिन गर्न चाहे र त्यसैको परिणामस्वरूप 1950 सन्धि भयो र 1950 सन्धिले त्यो मानसिकतालाई कता कता निरन्तरता दिन खोजेको छ. लिखित रूपमा अहिले पनि त्यो मानसिकता हाबी छ. फर्चुनेटली राजा महेन्द्रको उदयपछि राजा महेन्द्र नेपालको एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय एउटा पहिचान निर्माण गर्ने जुन चाहिँ नि काम भयो त्यो डाइरेक्ट क्ल्यास गर्यो त्यो चाहिँ नि उसँग भारतीय चाहिँ नि नीतिसँग नेहरूको चाहिँ नि नीतिसँग चाहिँ नि त्यो क्ल्यास गरिसकेपछि त्यसको जुन चाहिँ नि एउटा प्रभाव हो त्यो अहिले पनि निरन्तर छ. हामी यद्यपि सधैँ त्यही कुरा त गरिरहँदैनौँ तर सानसानो घटना चाहिँ जब चाहिँ आइलाग्छ त्यसैले असर गरिराख्या हुन्छ चाहिँ नि. यो चाहिँ नि मूल कारण हो भन्ने मेरो चाहिँ नि मान्यता रहेको छ भने अब जहाँसम्म 1972 संविधान जारी हुँदाको बेला र त्यसपछि भारतले लगाएको नाकाबन्दी कुरा छ. वास्तवमा यो संविधान जारी 3 गते भयो, 6 गतेदेखि अलिक कडा रूपमा उनीहरूले चाहिँ नि नाकाबन्दी गरेका हुन्. नाकाबन्दीको प्रक्रिया त अलि अगाडिदेखि सुरु भइसकेका थियो है. र यसमा हामीले चाहिँ के भने अब वास्तवमा मधेस केन्द्रित राजनैतिक दलहरू र भारतीय संस्थापन पक्षको एउटै किसिमको चाहिँ नि न्यारेटिभ थियो. चाहिँ त्यो के हो भनेदेखि भारतले नाकाबन्दी लगाएको छैन र यो त मधेसमा भएको आन्दोलनको कारणले गर्दाखेरि सबै यातायात अवरुद्ध भएको छ, आपूर्ति व्यवस्था अस्तव्यस्त भएको छ भन्ने त्यो चाहिँ नि भाष्य चाहिँ नि तयार गरिएको थियो. वास्तवमा त्यो बेलाको चाहिँ नि सबै घटनाक्रमलाई हेर्ने हो भने मधेस केन्द्रित राजनैतिक दलहरूले त यो हामीले नै गरेका हौँ, भारतले नाकाबन्दी लगाएकै छैन भनेर डिफेन्ड गर्थे. नेपाली काङ्ग्रेसले पनि आधिकारिक रूपमा कहिले पनि भारतीय नाकाबन्दी भन्ने शब्द प्रयोग गरेन. उसले पनि के भनेदेखि हुन्छ भने यो अवरोधको कुराहरू बढी गरिराख्यो र उतापट्टि तपाईँको चाहिँ भारतीयहरू त के भनेदेखि यो नाकाबन्दी भन्ने शब्दै प्रयोग गर्न चाहँदैन. मलाई चाहिँ मोदीले त एक प्रकारले भन्यो नि अलिकति थ्रेटै गर्ने भाषामा उनले भनेका छन् त्यो के अरे मैले अलिकति सभ्य भाषाको प्रयोग गरेको छु. उनले त प्रष्ट रूपमा के भनेका थिए भनेदेखि नाकाबन्दी कस्तो हुन्छ देखाइदिउँ, त्यस्तो किसिम मैले त्यसलाई अलिकति अलिक सफ्ट बनाएको छु, तपाईँलाई थाहा छ नाकाबन्दी कस्तो हुन्छ भनेर मैले भनेको छु. वास्तवमा के भनेदेखि उनीहरूले त्यो नाकाबन्दी भन्ने हामीले जुन किसिमबाट प्रचार गऱ्यौँ त्यसबाट उनीहरूलाई एकदम हर्ट भइराखेको थियो, नाकाबन्दी होइन भन्ने कुरा गरिरहेको थियो. तर मैले तपाईँको पटक पटक भारत भ्रमण गएर प्रमाणसहित उनीहरूका कर्मचारीहरूको अघिल्तिर प्रश्न पारिदिएको छु कि मधेस केन्द्रित राजनैतिक दलहरूले आन्दोलन गरिराखेका छन्, त्यसको मुख्य प्रभाव रक्सौल नाकामा छ, अरू नाकाहरूमा त्यति ठुलो प्रभावै छैन, तर तिमीहरूको चाहिँ नि सीमाभन्दा चाहिँ नि 200 किलोमिटर पर रहेको चाहिँ नि इन्धन डिपोबाट हाम्रो ट्याङ्करहरू गरेर लाइन लाएर बसेको आज चाहिँ 5 दिन 6 दिन भयो, किन तेल दिँदैनौ त्यो ना के अरे रक्सौलको नाकाले नाकाबन्दी उसले चाहिँ अवरोधले केही गरेको हो, कतिवटा चाहिँ ट्याङ्कर बसिरहेको छ, कतिवटा चाहिँ सामान तिमीहरूले पठायो, डेली कतिवटा आइराख्यो भन्ने कुराको रिपोर्टसहित जब चाहिँ म उनीहरू गइसकेपछि उनीहरू नाजवाब हुन्थ्यो. हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि त्यो बेलामा हामीले जुन किसिमको एउटा कूटनीतिक भूमिका निर्वाह गऱ्यौँ
र अब त्यो त्यसको त्यति धेरै चर्चा भएको छैन अझ पनि मन लाग्छ चाहिँ के भने त्यही कारणले पनि मैले यो पुस्तक निकाल्नु परेको त्यो एउटा त्यत्तिकै सजिलोसँग त्यो नाकाबन्दी अन्त भएको होइन त्यसको निमित्त हामीले नेपालभित्र एउटा सशक्त जनमत तयार गर्ने आन्दोलनकारी दलहरूको आन्दोलनलाई चाहिँ नि शिथिल बनाउँदै लिएर जाने भारतमा जनमत तयार गर्ने त्यहाँभित्रका प्रतिपक्षीय दलहरू मिडिया र चाहिँ नि एउटा सामाजिक सांस्कृतिक क्षेत्रका व्यक्तिहरूलाई कसरी प्रयोग गर्ने र अन्य मुलुकहरूसँग अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि कसरी चाहिँ नि आफ्ना कुराहरू अघितिर बढाउने र भारतलाई दबाब दिने भन्ने त्यो एउटा समष्टिगत कोअर्डिनेटेड एप्रोचको कारणले गर्दाखेरि भारतमाथि दबाब भएर भारतले रियलाइज गर्न बाध्य भयो कि यो नाकाबन्दी काउन्टर प्रोडक्टिभ हो प्रत्युत्पादक भयो यो गलत चाहिँ निर्णय भयो भन्ने कुरो उसले नभनिकन तर त्यो रियलाइज गर्यो र त्यसैले मैले किताबमा लेखेको छु के भनेदेखि उसले घोषणा गरेर नाकाबन्दी सुरु पनि गरेको होइन घोषणा गरेर नाकाबन्दी अन्त पनि हुँदैन सबै कुरो तारतम्य मिलेपछि र प्रिसिपिटेटिङ फ्याक्टर भनेको चाहिँ के हो भनेदेखि हेर्नु जब हामीले यहाँ सरकारले औपचारिक रूपमा क्याबिनेटबाट निर्णय गरेर जुन चार बुँदे त्यो निर्णय गऱ्यौँ मधेस आन्दोलनलाई सम्बोधन गर्ने क्रममा त्यो चाहिँ भारतको निमित्त फेस सेभिङ भयो हेर्नुहोस् यद्यपि मलाई त्यसमा आरोप लगाइयो त्यो बेलामा के भनेदेखि चाहिँ नि मधेसको आन्दोलन समाप्त गर्नुको निमित्त इन्डियाको प्रेसक्रिप्सन लिएर आएर कमल थापाले चाहिँ नि काम गर्यो भनेर भन्यो भन्यो त्यो आरोप लगाए तापनि वास्तवमा मलाई त्यसले चिन्ता पनि छैन मैले राष्ट्रको हितमा काम गरेको हुँ कुनै किसिमको हाम्रो आफ्नो चाहिँ नि स्वार्थ विपरीत चाहिँ हामीले कुनै काम गरेका छैनौँ जुन कुरो मधेस केन्द्रित दलहरूसँग यहाँ हामी सर्वदलीय बैठकबाट निर्णय गरेका हौँ त्यही कुरो उनीहरूलाई जानकारी गरेर त्यसले उनीहरूलाई फेस सेभिङ हुन्छ भनेदेखि होइन भनेर त्यो गरेको त्यो मैले अघि फेरि रिपिट गरेँ त्यो स्वायत्त 22 जिल्लाको प्रदेश थियो नि त्यो चाहिँ हाम्रो कतै डकुमेन्टेसन पनि हो छ कि कतै इन्डियाको त्यस्तो केही छ कि अथवा के हो त्यो तपाईँले त्यहाँ उल्लेख त गर्नुभएको छ त्यसमा चाहिँ त्यसमा होइन के भनेदेखि सुरुमा मधेस केन्द्रित राजनैतिक दलहरूको मुख्य माग नै त्यही हो त्यो 21-22 जिल्लाको एउटै स्वायत्त प्रदेश हुनुपर्छ भन्ने यो सुरु भएको तपाईँको 2063 सालको मधेस आन्दोलनबाट त्यो मधेस आन्दोलनको माग नै त्यही हो 22 जिल्लाको चाहिँ नि एउटा प्रदेश हुनुपर्छ भनेर पछि त्यसलाई गिरिजाबाबुले कम्प्रोमाइज गरेर स्वायत्त मधेस प्रदेश बनाउने यतिवटा उतिवटा नभनिकन स्वायत्त मधेस प्रदेश बनाउने भनेर सम्झौता गर्नुभयो र अन्तरिम संविधानमा त्यसलाई संस्थागत गरिदिनु भयो हेर्नुहोस् त्यही कुरालाई उनीहरूले इस्यु बनाए चाहिँ नि 72 सालको संविधान निर्माणको पूर्व सन्ध्यामा त्यो मधेस केन्द्रित राजनीतिक दलहरूको माग थियो पछि अब नेगोसिएसन हुँदै जाँदा अब मधेसमा त अरू राजनीतिक दलहरू पनि छन् उनीहरूको पनि उपस्थिति र दबाब बढ्दै जाँदाखेरि दुई प्रदेश बनाउने कुरामा करिब करिब मधेस केन्द्रित राजनीतिक दलहरू तयार भए तर त्यसको सीमाङ्कनमा विवाद भयो भारतको मधेस केन्द्रित राजनीतिक दलको सुरुको जे माग हो त्यसैलाई उनीहरूले इन्डोर्स गरेका हुन् हेर्नुहोस् त्यो भारतको स्वार्थ थियो भनेर भन्नुभएको छ त्यही भएर होइन त्यो त्यसमा त्यसलाई चाहिँ मैले कसरी चाहिँ हेरेको छु भनेदेखि हेर्नुहोस् अब अलि अगाडिको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई पनि कोट्याउँदै जाँदाखेरि मैले किताबमा अलिकति त्यसलाई सङ्केत चाहिँ गरेको छु त्यो के भने जब 1975 भारतले सिक्किमलाई आफूमा विलय गरायो त्यसपछि तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले रका प्रमुख काओलाई उहाँको इन्डियन प्राइम मिनिस्टरको प्रिन्सिपल सेक्रेटरी पिएन हक्सरको चाहिँ उपस्थितिमा अब तिम्रो नेक्स्ट टार्गेट नेपाल भनेर भन्नुभयो नेपाललाई चाहिँ पाठ सिकाउने त्यो कुरो पुष्टि कसले गर्छ बिपी कोइरालाको नेपाल आगमनले गर्छ उनले केही सङ्केत पाए उहाँले त्यो त्यो कुरा आफ्नो पछि चाहिँ संस्मरणमा लेख्नुभएको छ सिक्किमलाई चाहिँ नि टुक्रायो चाहिँ नि बङ्गलादेश र चाहिँ नि पाकिस्तान अलग भयो र त्यसपछि नेपालमाथि पनि उनीहरूको चाहिँ नि दृष्टिकोण रहेको कुरा मैले जानकारी पाएपछि अब देश जोगाउनुको निमित्त म चाहिँ नि राजासँगै मिलेर जान्छु भनेर नेपाल आउनु भन्ने कुरो उहाँले त्यहाँ पुष्टि गर्नुभएको छ र त्यहाँदेखि इन्दिरा गान्धीले
रलाई चाहिँ दिएको निर्देशन पनि त्यहाँ उल्लेख छ, चाहिँ नि किताबहरूमा चाहिँ अहिले सार्वजनिक भइसकेकै छ। त्यो बेलामा चाहिँ धेरै हामीलाई चर्चामा थाहा थिएन, तर अहिले त आधिकारिक व्यक्तिहरूबाटै त्यो कुरा चाहिँ नि लेखिएपछि त त्यसलाई चाहिँ पत्याउनु पर्यो। चाहिँ हेर्नुहोस्, संजोगवश अब 1975 सिक्किम विलय गराएको केही समयपछि भारतमा आपतकाल लाग्यो, चाहिँ इमर्जेन्सी भयो, र इमर्जेन्सी भइसकेपछि त्यो प्राथमिकता हरायो, इन्दिरा गान्धी कमजोर हुँदै गइन्। त्यसपछि इन्दिरा गान्धी त केही समय आउट भइसकेपछि पछिल्लो कालखण्डमा त्यो कुराले अघिल्लोतिर बढ्न पाएन। अहिलेको अवस्थामा जुन ढङ्गबाट चाहिँ नि अब यो राजनीतिक विश्लेषणको कुरा हो, भारतको आन्तरिक कुरा के थियो भन्ने कुरा त अर्को 10 वर्षपछि थाहा होला। अहिलेको सन्दर्भमा चाहिँ के भनेदेखि 22 चाहिँ नि जिल्लाहरू जोडिएको चाहिँ नि प्रदेश बनाउने, त्यहाँ चाहिँ नि स्वतन्त्र मधेसको चाहिँ नि नारा दिएर राजनीतिक शक्तिहरूको उदय हुने, सशक्त चाहिँ नि विद्रोहको चाहिँ नि सङ्केत देखिने, त्यो सबै कुराको पृष्ठभूमिमा जुन आन्दोलन भयो त्यो चाहिँ नि विखण्डनकारी सोचाइको उपज हो भन्ने मेरो चाहिँ नि आफ्नो विश्लेषण हो। हेर्नुहोस्, र यो क्रममा मलाई चाहिँ के भनेदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो सम्पूर्ण कुराहरू नखुलाइकन के कुरा चाहिँ भन्नुभयो भनेदेखि, नेपालका नेताहरूलाई कसरी विश्वास गर्ने, मैले जब उहाँलाई भने कि तपाईँले चिन्ता गर्नु पर्दैन, यो चाहिँ मधेसको आन्दोलन त हाम्रो आन्तरिक विषय हो, हामी समाधान गर्छौँ, यसलाई समाधान गर्छौँ भनेर भन्दाखेरि कति समय लाग्छ भन्नुभयो। मैले करिब 3 महिना जति लाग्ला, तपाईँहरू चाहिँ उप प्रधानमन्त्री हुनलाई, मन्त्री हुनलाई चाहिँ परिवर्तन हुनलाई चाहिँ रातारात हुन्छ, अनि त्यहाँबाट चाहिँ यसको लागि 3 महिना किन भन्नु, उहाँले चाहिँ भन्नुभयो, मैले प्रक्रियाहरूको कुरा गरेँ। त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने, तपाईँका नेताहरूलाई कसरी विश्वास गर्ने, तपाईँले अहिले यो कुरा गर्नुभएको छ, तपाईँका कैयौँ नेताहरू त म कहाँ आएर एउटा कुरा गर्छन् अनि त्यसपछि उहाँ गएपछि त्यो कुरालाई बिर्सिन्छन् जाने भनेर उहाँले भनेपछि त्यो के विषय भनेर उहाँले मलाई भन्नु भएन। मैले तपाईँको के भनेदेखि चाहिँ नि सर्वदलीय बैठकमा यो कुरा राखेपछि एउटा कुरा त प्रष्ट भयो, हिन्दू राष्ट्रको कुरा रहेछ, हिन्दू राष्ट्रमा त्यो प्रसङ्ग तपाईँले यहाँ गजब रोचक तरिकाले गर्नुभएको छ, मलाई चाहिँ त्यो एकदमै रोचक लाग्यो। जब तपाईँ फर्किनुहुन्छ त्यहाँबाट मोदीको स्वर जस, अहिले तपाईँको यो समग्रमा त तपाईँको विश्लेषण के हो भन्दाखेरि, हिजो जुन सिक्किमीकरणको कुरा भयो, अहिले चाहिँ तपाईँले तपाईँको त्यसमा मेरो चाहिँ के भन्दैन, अब त्यहाँनिर त्यो जुन प्रधान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मलाई चाहिँ भन्नुभयो नि हामीलाई दिएको वचन पुरा गर्दैन भन्नुभयो, त्यसमा हिन्दू राष्ट्रको कुरा त कन्फर्म भयो, दोस्रो विषय चाहिँ यही थियो भन्ने मलाई लाग्छ। यो स्वायत्त मधेस, स्वायत्त मधेस एउटै त होइन, त्यो चाहिँ त्यो बेलामा चाहिँ दुईवटा गर्ने त करिब मधेसी दलहरू नै तयारी भइसकेको हुनाले दुईवटा पहाडी जिल्लाहरू नराखिकन गर्ने कुरा चाहिँ नि पूर्व पश्चिम। अब अहिले त के भनेदेखि अब यो यसमा त केही हदसम्म चाहिँ नेपालका राजनीतिक दलहरूलाई धन्यवाद दिनुपर्छ, यद्यपि म त संहिताकै विरोधी छु, तथापि संहिता हुँदाखेरि पनि यो लुम्बिनी प्रदेशमा जुन पहाडका जिल्लाहरू जोडियो यसले तपाईँको त्यो विखण्डनकारीहरूको सोचाइ चाहिँ डाइल्युटेड भएर गयो। हेर्नुहोस्, त्यसैले मलाई लाग्छ के भनेदेखि दुईवटा कुरा थियो चाहिँ मोदीले, मैले त्यसमा अलिकति सङ्केत त गरेको छु, एउटा चाहिँ नि मधेस हिन्दू त तपाईँले प्रष्टै लेख्नु भएको, हिन्दू त किनभने कन्फर्मै गर्नुभयो उहाँले, यता एक्सपोज गरिदिनु कन्फर्म गर्नु हजुर। दोस्रो चाहिँ के भनेदेखि मधेसको मागलाई पुरा नगरिकन संविधान जारी गरेकोमा उसलाई चाहिँ उहाँहरूलाई आपत्ति हो। हेर्नुहोस्, संविधान जारी भएकोमा आपत्ति होइन, संविधान जारी गर्दाखेरि मधेसी तपाईँले लेख्नु भएको यो कुरा चाहिँ यसमा के छ, जस्तै तपाईँले के लेख्नु भएको छ भन्दाखेरि, मधेसी दलहरूसँग वार्ता, आन्दोलनरत मधेसी दलहरूसँग वार्ता शीर्षक छ तपाईँको, त्यसमा चाहिँ लेख्नु भएको छ, वास्तवमा मधेसको समस्या भारतीय नाकाबन्दीको केवल बहाना मात्र थियो, वास्तवमा संविधान जारी नगर भन्दा भन्दै नेपालले अटेर गरेको, भारतको चाहना विपरीत केपी ओली नेतृत्वमा वामपन्थी बाहुल्यको सरकार गठन भएको, नेपालको राजनीतिमा चिनको प्रभाव बढ्दै गएको र भारतको हित र स्वार्थलाई नेपालले बारम्बार उपेक्षा गरेका जस्ता कारणहरू देखाएर नेपाललाई घुँडा टेकाउने नियतले योजनाबद्ध रूपले भारतले आर्थिक नाकाबन्दी लगाएको थियो भनेर तपाईँले लेख्नु भएको छ यो किताबमा छ। यो चाहिँ तपाईँले लेख्नुभयो, यदि यो हो भने मलाई चाहिँ तपाईँलाई सोध्न मन लाग्यो,
तपाईँले सबैभन्दा बढी आस्था राख्ने राजतन्त्र फालिकन गणतन्त्र स्थापना गरियो। तपाईँको 25 सांसदले भोटिङ नै गर्नुभयो। 3 चिजमा तपाईँको एकदमै असहमति छ, त्यो तपाईँ निरन्तर त्यसमा चाहिँ अडिग देखिनुहुन्छ। जस्तै धर्म एउटा चाहिँ त गणतन्त्र ल्यायो, तपाईँले मान्नु भएन। अनि बहुसङ्ख्यक हिन्दूहरूको भावना, तपाईँकै शब्दमा भन्छु, बहुसङ्ख्यक हिन्दूहरूको भावनालाई उपेक्षा गरेर धर्मनिरपेक्ष लेखेको संविधान विरुद्ध राप्रपा नेपाल लाग्यो। अनि संहिता पनि मानेन, 25 सांसदले भोटिङ नै गर्नुभयो। तपाईँले के लेख्नु भएको छ भन्दा, भोटिङ गरेर तपाईँ जङ चलेर हेटौँडा जानुभयो, गएपछि पछि बोलाइयो होइन। त्यो हिसाबले मलाई लागेको कि मलाई मेरो उसमा मनमा लागेको त्यो हिसाबले त मोदी सरकारले संविधानलाई मान्यता नदिएको त तपाईँको 3 इस्युलाई त सघाउ पुऱ्याएको जस्तो देखियो नि त होइन एक खालले। त तपाईँले त्यसलाई त्यतातिर नलागेर तपाईँ यता संविधान रक्षातिर लाग्नुभयो कि, एकदमै कन्ट्राडिक्सन देखिन्छ। अब तपाईँ भन्नु त्यसमा तपाईँको टिप्पणी के भन्दा, होइन मैले 3 चिज तपाईँहरूले 3 चिजमा एकदमै विमति जनाउनु भयो, एउटा धर्मको कुरा, एउटा चाहिँ संहिता, एउटा चाहिँ गणतन्त्र। त्यो त मोदीले यदि नाकाबन्दी गरेको यदि त्यसको लागि हो भने, किनभने अधिकांश मधेसीहरू त फेरि हिन्दू नै हुन्। मलाई एकदम त्यो अब अरूलाई पनि लाग्यो होला, मलाई पनि लाग्यो भन्न खोजेको होइन। यो कुराहरू मलाई त्यो बेलामा आएको थियो र अब मधेस केन्द्रित आन्दोलन सँगसँगै राज संस्था र हिन्दू राष्ट्र, संहिताको कुरा चाहिँ होइन, राज संस्था र हिन्दू राष्ट्रको लागि पनि जोडेर यसलाई राष्ट्रिय आन्दोलनको रूपमा लानुपर्छ भन्ने कुरा नआएको होइन। मैले त्यसलाई ठाडै अस्वीकार गरेँ। हेर्नुहोस् म एउटा कुरा के हेर्नुहोस्, कतिपय मान्छेले मलाई कुन रूपमा बुझ्छन् त्यो मलाई थाहा छैन। एक त भारतले दिएको जुन त्यो बेलाको दबाब थियो, त्यो दबाब अब मधेस केन्द्रित राजनीतिक दलको एजेन्डालाई स्थापित गर्नको निमित्त थियो भने, अर्को परोक्ष रूपमा हिन्दू राष्ट्रको पक्षमा पनि रहेको देखिन्छ छैन। तर गणतन्त्रको पक्षमा उनीहरूको स्पष्ट दृष्टिकोण थिएन। त्यो स्थितिमा हामी हामफालेर जान सक्ने अवस्था पनि थिएन। दोस्रो कुरो हेर्नुहोस्, अब जे जस्तो भए तापनि, विवादास्पद भए तापनि संविधान सभाको चुनाव त भएको हो, हामीले पनि भाग लिएका हौँ। संविधान सभाको परिणामलाई स्वीकार गरेर संविधान सभामा गएका पनि हौँ। त्यहाँ बसेर हामीले निरन्तर रूपमा आफ्नो एजेन्डा स्थापित गर्नको निमित्त प्रयास गरेका पनि हौँ, तर सङ्ख्याको कमीले गर्दा सकेनौँ। रुल्स अफ द गेमलाई मानेर कम्पिटिसनमा भाग लिने अनि आफू पराजित भएपछि त्यो खेलको परिणामलाई चाहिँ म स्वीकार गर्दिनँ भन्नु त तपाईँको त्यो नैतिक ताले सुहाउने कुरा होइन, त्यो डेमोक्रेटिक स्पिरिट पनि होइन। त्यस कारणले गर्दाखेरि हामीले यो 2/3 बढी बहुमतले पारित गरेको हुँदा प्रजातान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै संविधानलाई स्वीकार गर्ने र संविधानकै परिधिभित्रबाट आफ्ना मान्यताहरू स्थापित गर्ने नीति अवलम्बन गर्यौँ। फेरि अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा के छ भने, हेर्नुहोस्, संविधान सभाले तयार गरेको संविधानको मस्यौदाको पहिलो ड्राफ्टमा संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र अपरिवर्तनीय हुनेछ भनेर लेखिएको थियो पहिलो ड्राफ्टमा, र त्यसलाई हुबहु पारित गर्नुपर्छ भन्ने संविधान सभाको त्यो बाबुराम भट्टराईजीको अध्यक्षतामा भएको बैठकको चाहिँ नि प्रस्ताव थियो। त्यहाँ हामीले प्रतिवाद गऱ्यौँ र मलाई यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि मूलत हाम्रै दबावको कारणले गर्दाखेरि त्यो दफा हटाइयो। 2/3 परिवर्तन गर्न, 2/3 जुनसुकै विचार पनि राष्ट्रियता, अखण्डता, स्वतन्त्रता जस्ता विषयहरू बाहेक अन्य सबै विषयहरू, गणतन्त्र, धर्मनिरपेक्ष र संहिता पनि परिवर्तन गर्न सकिन्छ भनेर लेखिसकेपछि, जनताको विश्वास प्राप्त भयो भने त्यो मान्यता स्थापित गर्न सकिन्छ भनेपछि, त्यो अधिकार चाहिँ मैले लिने
अनि त्यो अधिकार लिइसकेपछि म चाहिँ तपाईँको चाहिँ विद्रोहको बाटोमा जाने त चाहिँ चाहे कसै विदेशीले उक्साओस् चाहे चाहिँ देशभित्र के आन्तरिक शक्तिले होस् त्यो त चाहिँ नि सम्भव छ। त्यही कारणले गर्दाखेरि मेरो चरित्र हत्या गर्ने प्रयास पनि भयो हेर्नुहोस्। तर म त्यसमा नितान्त चाहिँ नि एकदम प्रतिबद्ध छु। र एउटा कुरा यो पनि म दोहोऱ्याउन चाहन्छु हेर्नुहोस्, त्यो के हो भने नेपालमा यदि राज संस्था र हिन्दू राष्ट्र स्थापना हुने हो भने त्यो नेपाली जनताकै विश्वासबाट राजनीतिक दलहरूको सहभागिताबाटै हुनुपर्छ। विदेशी शक्तिले वा देशभित्र अस्थिरता सिर्जना गरेर सैनिक कुबाट स्थापित गरियो भने त्यो टिकाउ हुँदैन। त्यो मान्यता भएको कारणले गर्दाखेरि मैले त्यसलाई चाहिँ तपाईँको के भने आलोचनात्मक समर्थन गरेर हिँडेको हुँ। हेर्नुहोस् यसमा जस्तै तपाईँलाई अघि पनि हामी सिलसिलेवार चर्चा गरिरहेछौँ, मधेसी दलहरूलाई त अब इन्डियाको ब्याकिङमा ऊ गरेको भन्नुभयो तपाईँले, आन्दोलनमा आएको भनेर त्यहाँ तपाईँको उसमा छ, अलिक बढी नै त्यसमा तपाईँले उल्लेख गर्नुभएको छ। पूर्वकोलाई पनि तपाईँले त्यो पृथकतावादी आन्दोलन भन्नुभएको छ, त्यो राई लिम्बुवानलाई हो कि राईलाई हो त्यो उल्लेख गर्नुभएको छैन। पूर्वमा भनेपछि राई र लिम्बुकै आन्दोलन भइरहेको हुनाले त्यसमा पनि भारतीय ब्याकअपमा भएको थियो त्यो होइन। त्यहाँ त्यो बेलामा तपाईँको के भन्छ पूर्वमा पहाडमा राई लिम्बुहरूको एउटा स्वायत्त चाहिने क्षेत्रको चाहिने आन्दोलन चलिरहेको थियो भने तराईमा पूर्वी तराईमा पश्चिम तराईमा थिएन। मैले पूर्व भनेपछि पूर्वी तराई पनि हो, तराईको कुरा हो त्यो, तराई पनि हो। तराईको चाहिँ नि मूलत के भनेदेखि चाहिँ नि अब पहाडमा आफ्नै ढङ्गबाट चलिराखेको थियो, त्यसमा अब बाह्य शक्तिको हात थियो कि थिएन त्यतापट्टि मलाई जानकारी छैन। तर तल चाहिँ तपाईँको चाहिँ नि मधेसमा त गोहित समूह लगायत चार पाँचवटा समूह झलासिंह के समूहहरू त चाहिँ नि हतियार उठाएर चाहिँ नि त्यसलाई टुक्राउनुपर्छ भन्ने लागिरहेको थियो नि। त्यो कुरा हो हजुर। ओके ल ठिक छ। यसले अघि पनि कुरा उठ्यो हाम्रो होइन, तपाईँसँग अघि गजबको कुरा किताबमा छैन, अब त्यही फाइदा के भयो भन्दा तपाईँसँग यसरी बस्दाखेरि तपाईँको त्यति बेलाको लाइभली तपाईँले जे महसुस गर्नुभयो तपाईँले सुनाउनु भयो, पक्कै पनि त्यो चाहिँ अरूलाई पनि काम इतिहासमा दस्तावेज गर्ने होला। किताबमा त छ, तपाईँले अब अहिले पनि भन्नुभयो मोदीले नाकाबन्दी कस्तो हुन्छ देखाउँ भन्ने खालको होइन, त्यति कडा शब्दमा यसमा तपाईँले रिसाको कुरा चाहिँ लेख्नु भएको छ, तर त्यो शब्द अक्षर छ त्यो होइन, तपाईँले त्यो सफ्ट गराउनु खोज्नु भएको छ। त्यहाँबाट फर्केपछि तपाईँले यहाँ सर्वदलीय बैठक तत्कालीन सर्वदलीय बैठकमा डाक्नुभयो, सर्वदलीय बैठक डाक्नुभयो, अहिलेका राष्ट्रपति महामहिमज्यूले चाहिँ प्रश्न उठाउनु भएको उठाउनु भयो होइन, तपाईँले तपाईँहरू को दिल्ली जाइराख्नुहुन्छ अनि उता बाचा गर्नुहुन्छ यहाँ पुरा गर्न नसक्ने को हो भन्दाखेरि तपाईँले त्यहाँ उसमा टुक्का पनि जोड्नु भएको छ के अरे चोरले खुट्टा उठाए जस्तो, पूर्व प्रधानमन्त्री देउवालले चाहिँ होइन मलाई हिन्दू राष्ट्र बनाउने भनेको थिएँ अब सकेन त के गर्ने भनेर ठाडे भन्नुहुन्छ उहाँको शैली अनुसार। त्यसपछि प्रचण्डजीले पनि पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि होइन मलाई पनि भनेको थिएँ मैले पनि अब बाबुरामजीहरूले मानेन भने बाबुरामजीको टाउकोमा थोपर दिनुभएको छ, तपाईँले दुईजनालाई त एक्सपोज गरिदिनु भएको छ त्यो यो जिन् उहाँहरूको जीवनकालमै गरिदिनु भयो कि त्यो बारेमा त्यो बैठकको त्यो तपाईँले अहिले त्यो भन्नुभयो भने चाहिँ त्यो अझै मलाई लाग्छ रोचक होला। त्यो यहाँ भन्दाखेरि त्यो खासमा भएको के थियो यहाँ आएपछिको होइन, अब त्यो के अरे दिल्लीमा त्यहाँ त्यति कुराहरू भइसकेपछि मैले प्रधानमन्त्रीलाई केही कुराहरू ब्रिफ गरेँ र उहाँको चाहिँ नि एउटा राम्रो पक्ष चाहिँ के थियो भने पटक पटक सर्वदलीय बैठक बोलाइराख्नुहुन्थ्यो र यो विषयमा चाहिँ अब खास गरी भारतीय नाकाबन्दीको विरुद्धमा मधेस केन्द्रित राजनैतिक दलहरू बाहेक सबै राजनैतिक दलहरू एकताबद्ध थिए, सत्ता पक्षमा भए पनि विपक्षमा भए पनि सबैको एकमत थियो, यद्यपि त्यसको प्रस्तुतिको शैली फरक थियो। नेपाली काङ्ग्रेस सफ्ट हुन्थ्यो, अब कम्युनिस्ट पार्टीहरू अब चित्रबहादुर केसी सिपी मैना जस्तो उग्र चाहिँ गरेर परिस्थिति नै बिगारिदिने जस्तो किसिमको व्यवहार पनि गर्थे चाहिँ। अब त्यो सर्वदलीय बैठक भएपछि मैले सबै कुराहरू ब्रिफ गरेँ, त्यहाँ यस्तो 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 कुराहरू भयो भन्ने कुराहरू जानकारी गराइसकेपछि मैले यही पनि भने नेपालका नेताहरू भारत भ्रमणमा आउँछन्
तर यहाँ आएर एउटा प्रतिबद्धता गर्छन्, फर्केर गएपछि त्यसलाई पुरा गर्दैनन् भन्ने भारतीय प्रधानमन्त्रीले मलाई प्रष्ट रूपमा बताउनु भयो। अब तपाईँहरू को को जानुभएको थियो तपाईँहरूलाई चाहिँ नि थाहा होला भनेर भनेपछि रामचन्द्र पौडेलजीले नै त्यो कुरा उठाउनु भयो। उठाइसकेपछि अब प्रचण्ड र शेरबहादुरजीले त आफ्नो कुराहरू त्यहाँ चाहिँ नि नलुकाइकन केही हदसम्म राख्नु पनि भयो है। त्यो बेला त्यसमा त सबै साँची नै छन् त्यहाँ। अब त्यहाँ एउटा कुरो चाहिँ नि के भनेदेखि नेकपा एमालेको कमिटमेन्ट चाहिँ केही थियो कि थिएन भन्ने कुरो चाहिँ, किनभने त्यो बेलाको प्रमुख राजनीतिक दलहरूमा काङ्ग्रेस, एमाले, माओवादी नै हुन् मधेस केन्द्रित राजनीतिक दलहरू, त्यसपछि राप्रपा नेपाल थियो। अब म त त्यो बिचमा कहिले दिल्ली चाहिँ त्यो संविधान निर्माणको क्रममा एकपटक पनि गएको थिइनँ र मलाई चाहिँ उनीहरूले कहिले यस्तो किसिमको चाहिँ त्यो भन्ने हिम्मत पनि गरेनन्। अब के कारणले हो थाहा छैन। अब एमालेको तर्फबाटमा चाहिँ एउटा मलाई पनि कहिलेकाहीँ जिज्ञासा हुन्छ केही थियो कि भन्दाखेरि, त्यो बेलामा चाहिँ के भने अब केपी ओली चाहिँ भारत गएको मलाई जानकारी छैन, विद्या भण्डारी जानुभएको थियो अरे संविधान निर्माण हुनुभन्दा अगाडि त्यहाँ विभिन्न राजनीतिक दलका नेताहरूलाई बोलाइए रहेछ चाहिँ, त्यसमा विद्या भण्डारी जानुभएको थियो अरे भनेर चाहिँ मैले सुनेपछि। अब विद्या भण्डारीजीसँग त यो कुरा मेरो अब थाहा पनि, किनभने उहाँ त राष्ट्रपति हुनुहुन्थ्यो, उहाँसँग कुराकानी पनि भएन। फेरि अर्को चाहिँ व्यक्तिगत रूपमा चाहिँ विद्या भण्डारीजी यो हिन्दू राष्ट्रप्रति सफ्टै व्यक्ति हो व्यक्तिगत रूपमा, पार्टीगत रूपमा चाहिँ केही कुराहरू भयो भएन, कमिटमेन्ट भयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन। जस्तै यहाँ त्यो एनिवे अगाडि बढौँ, जस्तै तपाईँको प्रधानमन्त्रीको हैसियतले अथवा परराष्ट्र मन्त्रीको खासमा रोल त अझै तपाईँको त्यति बेला निकै दौडधुप गर्नुभयो तपाईँले, संविधान संशोधन गरेर नाकाबन्दी पनि हट्यो, पहिला वार्तामा आउन नमानेका मधेसी दलहरू दिल्ली पुगे र तपाईँसँग वार्तामा पनि आए होइन, त्यसपछि आन्दोलन पनि रोकियो, भारतले नाकाबन्दी पनि हटाइदियो, एक खालको विन विन सिचुएसन भयो। अघि तपाईँले भन्नुभयो भारतलाई पनि फेस सेभिङ भनेर तपाईँले भारतलाई नै अझै उसमा राख्नु भएको छ के अरे जति एग्रेसिभली आयो त्यही तल्लो उसमा गिरेर तल्लो तहमा गएर उसले फेस सेभिङ गर्यो भन्न खोज्नु भएको छ तपाईँले। तर के भनिन्छ भन्दाखेरि भाजपाको माओ सङ्गठन आरएसएसले नेपालमा हिन्दू राष्ट्र बनाउने भनेर त ऊ लागिरहेको छ घोषित रूपमै र आएर अहिले पनि दबाब त दिइरहेको छ विभिन्न, अब हाम्रो प्रचण्ड र के अरे शेरबहादुर अब हिन्दू भन्दै हिँडिराख्नु भएको छ अहिले होइन, तपाईँ त अब तपाईँले पनि अब इन्डियामा तपाईँको आफ्नो एकदम सफ्ट पावरहरू साधु सन्तहरू खुब प्रयोग गर्नुभयो नाकाबन्दी हटाउनको लागि, त्यो एकदम प्रभावी पनि भयो, तपाईँले त्यसमा लेख्नु भएको थियो। हाम्रो संविधानलाई इन्डियाले अझै पनि मान्यता दिएको छैन, त्यही हिन्दू राष्ट्र लेख्नको लागि हो यो सब नदिएको, संविधानलाई मान्यता नदिएको हो कि तपाईँको विचारमा? मलाई लाग्छ के भने अब यो मान्यताको प्रश्न चाहिँ गौण भइसक्यो, किनभने प्रकारान्तरले यो संविधानलाई भारतले एक प्रकारले भन्यो भने समर्थन जनाइसकेको छ। पहिलो संशोधन भइसकेपछि त अफिसियल तपाईँले अफिसियल स्टेटमेन्टै उहाँले दिनुभयो, मैले सुषमा स्वराजलाई चाहिँ फोनबाट जानकारी गराएको थिएँ, त्यसको केही दिनपछि उहाँको प्रवक्ताले नै त्यसलाई चाहिँ नि स्वागत गरेको स्टेटमेन्ट आएको छ। त्यस कारणले गर्दाखेरि र त्यसपछि अहिले अब यतिका वर्ष भइसक्यो व्यावहारिक रूपमा सबै कुरा चाहिँ स्वीकार गर्दै आएको हुनाले अब संविधानलाई भारतले समर्थन गरेको छैन भन्ने दृष्टिकोण चाहिँ मलाई लाग्छ चाहिँ अब त्यो खासै त्यसको महत्त्व छैन। एउटा कुरो चाहिँ के हो भनेदेखि चाहिँ नि अब खास गरी केपी ओलीकै पछिल्लो कार्यकालमा नेपालको लिम्पियाधुरा, गुन्जी, कालापानी लगायतका क्षेत्रहरू समेटेर जुन चुच्चे नक्सा बनाइयो र त्यसलाई संविधानको मा समावेश गरियो भनौँ, नक्सामा समावेश गरियो, त्यसले गर्दाखेरि भारतीयहरू नराम्रोसँग चिडिएका छन्। हेर्नुहोस् त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो संविधानप्रति भारतीयहरूको सकारात्मक दृष्टिकोण र उत्साहजनक दृष्टिकोण चाहिँ रहन्छ जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीलाई अहिलेसम्म पनि बोला नबोलाएको कारण पनि त्यसको त विभिन्न कारण होला नि। अब यो र अर्को कुरो तपाईँले एउटा चाहिँ महत्त्वपूर्ण कुरा उल्लेख गर्नुभएको छ, त्यो के हो भनेदेखि हेर्नुहोस् भारतीय जनता पार्टीको एउटा वैचारिक मार्गदर्शकको रूपमा
सहयोगीको रूपमा आरएसएस रहेको छ, राष्ट्रिय स्वयंसेवक छ। आरएसएसको अहिले नेपालमा गतिविधि बढ्दै गएको मैले पनि देखेको छु, सुनेको छु। हेर्नुहोस्, यसलाई म चाहिँ तपाईँको के भने सकारात्मक रूपमा लिँदा लिँदै पनि रणनीतिक दृष्टिकोणबाट यो चाहिँ नि उपयुक्त होइन। यही कुरामा जस्तै तपाईँ जसरी हिन्दू अधिराज्य हुनुपर्छ राजतन्त्र सहितको भन्दै एकदमै सुरुदेखि नै लबिङमा हुनुहुन्छ, र अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि आरएसएसले जसरी हिन्दू राष्ट्र हुनुपर्छ भनेर लबिङ गरिरहेछ, देशभरि नै एकदमै सङ्गठन विस्तार गरिरहेछ, हाम्रा नेताहरू विभिन्न दलका नेताहरूलाई एकदमै धर्म भाइ धर्म बहिनी बनाउने लेभलको एकदमै ऊहरू भइरहेछ, सङ्गठन विस्तार भइरहेछ अत्यन्त, तपाईँले पनि भन्नुभयो। त्यसमा चाहिँ तपाईँको रणनीतिक रूपले विमति चाहिँ के कारण? होइन, त्यसको कारण के हो भनेदेखि हेर्नुहोस्, आरएसएसले हिन्दुत्वलाई प्रमोट गरे तापनि उसको आफ्नै किसिमको स्वार्थहरू छन्। जस्तै पहिलो कुरो त आरएसएस अखण्ड भारतमा विश्वास गर्छ, त्यो अखण्ड भारत परिभाषित छैन। अब यद्यपि भारतको संसदमा अहिले जुन अखण्ड भारत भनेर चाहिँ जुन नक्सा राखिएको छ त्यसमा नेपाल पनि देखिन्छ, चाहिँ हेर्नुहोस् कि नेपालका केही भागहरू देखिन्छन् भनौँ न। र उनीहरूले पहिले चाहिँ जुन किसिमको विचारहरू व्यक्त गरेका छन् आरएसएसका नेताहरूले, त्यो अलि विवादास्पद छ। र दोस्रो कुरो के भनेदेखि हेर्नुहोस्, नेपाल हिन्दू राष्ट्र होस्, हिन्दुत्व नेपालको सामाजिक सांस्कृतिक पहिचानको आधार बनोस् भनेर नैतिक सपोर्ट राखिदिनु एउटा कुरा हो, तर प्रत्यक्ष रूपमा यहाँ चाहिँ संलग्न भएर आफ्ना गतिविधिहरू बढाउँदै जाँदाखेरि त्यसले नेपालको बृहत्तर हित र स्वार्थ कुण्ठित हुन पुग्छ, सम्झौ त्यो चाहिँ के भन्दा कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा आउन सक्छ। हेर्नुहोस्, किन त्यो हिन्दुत्वको बहानामा छिरेको भारतीय दबाव र हस्तक्षेप पनि हामीलाई स्वीकार्य छैन, चाहे जुनसुकै बहानामा होस्। त्यही नाकाबन्दी जस्तै कुरा भयो, त्यो त हुनै सक्दैन। तपाईँको के भनेदेखि अब हिन्दू राष्ट्रको कुरामा सपोर्ट गरेको छ त्यस कारणले गर्दाखेरि भारतको सबै कुरा मान्दिने भन्ने त आउँदैन नि। उनीहरूले नैतिक समर्थन, जस्तो भनौँ न विश्वव्यापी रूपमा एउटा प्रजातन्त्रप्रति सबैको नैतिक समर्थन रहन्छ, मानव अधिकारप्रति सबैको समर्थन रहन्छ, र सांस्कृतिक दृष्टिकोणबाट जस्तो कतिपय मुलुक क्रिस्चियन मुलुकहरूले क्रिस्चियनिटीप्रति चाहिँ नैतिक समर्थन जनाएको छन्, नेपाल हिन्दू राष्ट्र होस् भनेर कुनै पनि एउटा संस्थाले अथवा चाहिँ देशले सद्भाव प्रकट गर्छ भने त्यसलाई स्वागत यज्ञ मान्नुपर्छ। र त्यो प्रत्यक्ष रूपमा चाहिँ यहाँ सङ्गठन निर्माण गर्दै आफ्नो प्रभाव क्षेत्र विस्तार गर्दै हिँड्यो भनेदेखि त्यसले नेपालको हितलाई चाहिँ कुण्ठित गर्छ भन्ने मलाई लाग्छ। हाम्रो निमित्त चाहिँ त्यो चाहिँ हितकर हुँदैन, जसरी त्यो चाहिँ तपाईँको के भनेदेखि क्रिस्चियनिटीको नाउँमा पश्चिमी मुलुकहरूले आफ्नो सांस्कृतिक प्रभाव र नेपाललाई सांस्कृतिक उपनिवेश बनाउन खोज्दैछौँ भनेर हामी आरोप लगाइरहेका छौँ, त्यसै गरी हिन्दुत्वको नाउँमा अरू कुनै मुलुकले चाहिँ नेपाललाई आफ्नो प्रभाव क्षेत्र बनाउन चाहन्छ सांस्कृतिक रूपमा भने पनि त्यो चाहिँ आपत्तिजनक हुन्छ। जस्तै यो इन्डियाले अहिलेसम्म तपाईँले किताबमा लेख्नु भएको छ नेपालमाथि चारचोटि नाकाबन्दी लगायो, 2019 सालमा, 2027 सालमा, 2045 सालमा र 2072 सालमा, दुईवटा पछिल्लो नाकाबन्दीमा तपाईँ परोक्ष प्रत्यक्ष सहभागी हुनुभयो होइन। यसमा इन्ट्रेस्टिङ कुरा तपाईँको के छ भन्दाखेरि, पछिल्लो नाकाबन्दीको अघि हामीले कुरा गऱ्यौँ त्यसमा कसरी स्वार्थ आयो हाम्रो उसमा इन्डियाको भन्ने, 2045 सालमा भएको 15 महिने लामो नाकाबन्दीमा नाकाबन्दी चाहिँ पञ्चायत र राजतन्त्र फाल्न इन्डियाको षड्यन्त्रको रूपमा तपाईँले विश्लेषण गर्नुभएको छ होइन। अनि त्यसमा तपाईँले नेपाली काङ्ग्रेसलाई पनि गोटीको रूपमा उल्लेख गर्नुभएको छ, यो पेज नम्बर 9 र 13 रहेछ है, मेरो पेज पनि टिप्दो रहेछ। यो अनि तपाईँले गिरिजाप्रसाद कोइराला, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालामाथि पनि गम्भीर आरोप लगाउनु भएको छ, यसमा चाहिँ भारतको गोटी भनेर एक ठाउँ त एसेट नै पऱ्यो, इन्डियन एसेट नै भन्नुभएको छ, एकदमै त्यो गम्भीर रूपमा सिङ्गल इन्भर्टमा छ तर सिङ्गल त्यो भन्नुभएको छ।
म चाहिँ तपाईँकै मुखबाट सुन्न चाहन्छु यत्रो ठुलो आरोपको पछाडिको। वास्तवमा म चाहिँ होइन, मैले चाहिँ नि यो पुस्तकमा जति पनि कुराहरू लेखेको छु, यो मनगढन्ते अथवा एउटा चाहिँ आफ्नो आग्रह पूर्वाग्रहको आधारमा भन्दा पनि मैले आफैले प्रत्यक्ष रूपमा देखेको भोगेको विषयहरूलाई मैले यसमा उल्लेख गरेको छु। हेर्नुहोस्, मेरो कुनै किसिम कसैप्रति पनि, गिरिजाबाबुप्रति पनि मेरो सम्मान छ, उहाँले मलाई पनि बडो चाहिँ माया गर्नुहुन्थ्यो। है राज संस्थाकै बारेमा पनि गिरिजाबाबु सुरुमा चाहिँ नि सकारात्मक नै हुनुहुन्थ्यो, एउटा कम्प्रोमाइजमा जानुपर्छ, बेबी किङको अवधारणालाई उहाँले चाहिँ नि अगाडि बढाउनु भएकै हो चाहिँ नि। र कतिपय विषयहरूमा उहाँको चाहिँ नि विचारको म सम्मान पनि गर्छु। जहाँसम्म 45 सालको नाकाबन्दीको प्रश्न छ, त्यो नाकाबन्दी कङ्ग्रेस वा वाम मोर्चाले आन्दोलन सुरु गर्नुभन्दा अगाडि नै त्यसको पृष्ठभूमि तयार भइराखेको थियो। त्यसका केही तात्कालिक कारणहरू थिए, त्यो तात्कालिक कारणले गर्दाखेरि तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धी र राजा वीरेन्द्रको बीचको सम्बन्ध चिसिँदै गइराखेको अवस्था थियो। सानसाना कुराले पनि त्यसलाई चाहिँ प्रिन्ट प्रिक चाहिँ गरिराखेको अवस्था थियो। जब नेपालले चिनबाट हतियार किन्ने चाहिँ निर्णय गर्यो र हतियार आउन थाल्यो, त्यसपछि यो समस्या अझ जटिल बन्दै गइराख्यो। र त्यो बेलाको चाहिँ नाकाबन्दी त 72 सालको नाकाबन्दी भन्दा पनि प्रष्ट र घोषणा गरेर नाकाबन्दी गरेको छ उसले चाहिँ। यो बहाना वाणिज्य र पारवान सन्धिको म्याद सकियो, त्यस कारणले गर्दाखेरि अब दुईवटा नाका बाहेक सबै नाकाहरू बन्द हुनेछ भनेर औपचारिक पत्र जुन पठाइयो त्यो नै नाकाबन्दीको घोषणा हो भन्छु म चाहिँ। किनभने त्यो वाणिज्य पारवान सन्धि गर्नको निमित्त दुवै पक्षका बिचमा कुराकानी भएर सचिव स्तरमा सहमति पनि भयो। त्यो चाहिँ नि केवल मन्त्री तहबाट त्यसलाई चाहिँ नि हस्ताक्षर हुन मात्र बाँकी थियो र त्यो बेलामा मन्त्रीलाई यहाँ बोलाइ पनि सके निम्तो दिइसकेको थियो, आउँछु पनि भनिराखेको हो। तर त्योभन्दा अगाडि नै मन्त्री आउनुभन्दा अगाडि नै यो सबै घटनाक्रमहरू अगाडि बढ्दै गए। यसरी भारतसँगको सम्बन्ध चिसिँदै जाँदाखेरि पञ्चायत विरोधी शक्तिहरू त्यो बेलाका काङ्ग्रेस र चाहिँ कम्युनिस्ट पार्टीहरू सङ्गठित रूपमा यो एकदम उपयुक्त मौका हो भनेर प्रस्तुत भए, आन्दोलनमा लागे। त्यो हाम्रो आन्तरिक विषय थियो, हेर्नुहोस् आन्तरिक विषय थियो। यद्यपि त्यो आन्तरिक विषयमा जसरी 2007 सालमा त्यो बेलाको राणा विरोधी आन्दोलनलाई भारतको परोक्ष प्रत्यक्ष सहयोग रहँदै आयो, पछि गएर त नेपालको त्यो पञ्चायत विरोधी आन्दोलनमा भारतीय पक्षको प्रत्यक्ष संलग्नता पनि हुन थाल्यो। स्वयं त्यो बेलाका सत्तारूढ दलका नेताहरू काठमाडौँमा आएर पञ्चायतको विरुद्धमा, राजाको विरुद्धमा सशक्त रूपमा चाहिँ तपाईँले चाक्सीबारीमा चाहिँ त्यो पनि उहाँहरूले अभिव्यक्ति दिनुभयो र पञ्चायत र राजाको विरुद्धमा आन्दोलन गर्नको निमित्त उत्तेजक भाषणहरू पनि गर्नुभयो। त्यसरी एउटा परिस्थिति जटिल हुँदै गइरहेको अवस्थामा त्यो घटनाक्रमलाई म अहिले पनि बडो झल्झल्ती सम्झिराखेको छु। जब चर्किँदै गयो, पटक पटक भारतसँग कुराकानी गर्नको निमित्त एक प्रकारले भने अनुनय विनय पनि गरियो। त्यो बेलाको परराष्ट्र मन्त्रीले पटक पटक स्वस्फूर्त रूपमा युनिल्याटरली पत्रहरू पनि पठाइराख्नुभयो, रिपिटेडली रेस्पोन्स नआए पनि रिपिटेडली पठाइराख्नुभयो। हाम्रो राजदूतले पनि त्यहाँ कुराकानी गरिराख्नुभयो तर भारतले कुनै पनि किसिमको रेस्पोन्स चाहिँ गरेन। है त्यही बिचमा भारतमा चुनाव भयो, बिपी सिंहको चाहिँ सरकार आयो। अब बिपी सिंहको सरकार आइसकेपछि सम्बन्धमा सुधार हुन्छ कि भन्ने के आशा थियो, हुन्छ भन्ने आशा थियो। अब त्योभन्दा अगाडि अझ चाहिँ के भन्दा राजीव गान्धीसँग राजाको त्यो उसमा नन एलाइन उसमा समितमा चाहिँ जब भेट भइसकेपछि अलिकति सुधारको चाहिँ तर्फ दिशा चाहिँ तर्फ अघि बढिसकेको थियो। तर त्यसपछि चुनाव भयो, चुनाव भएर बिपी सिंह आउनुभयो
बिपी सिंह आइसकेपछि अब बिपी सिंहको सरकारमा चाहिँ धेरै अब यहाँ कङ्ग्रेस कम्युनिस्टका निकटतम नेताहरू थिए, साथीभाइहरू नै, त्यसले गर्दाखेरि झन् चर्किन थाल्यो। र त्यो बेलामा भारतीय सरकारको तर्फबाट समग्र विषयमा छलफल गर्न भनेर तत्कालीन भारतीय विदेश सचिव एसके सिंह नेपाल भ्रमणमा आउनुभयो। जुन दिन उहाँ चाहिँ नेपाल भ्रमण आउनु, त्यही दिन अब नेपालका परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले राजीनामा दिनुभयो। त्यो आफैमा पनि एउटा चाहिँ नि शङ्कास्पद चाहिँ नि घटनाक्रम थियो। त्यो बेलामा अब हामीहरू चाहिँ नि म सञ्चार मन्त्री थिएँ, अरू केही सिनियर मन्त्रीहरू हामी थियौँ। जब एसके सिंह आइसकेपछि उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो, प्रस्ताव र सन्धि लिएर आउनु, मस्यौदा भन्नुभएको छ तपाईँले, त्यसमा के थियो भन्ने कुरा यहाँ खुले छ। अनि अलिकति मैले उल्लेख गरेको छु, अलिक मलाई लाग्छ जस्तै किन भन्दाखेरि त्यहाँ राजा वीरेन्द्रले के भन्नुभएको छ भन्दाखेरि, म नेपाली जनतासँग झुक्न तयार छु तर नेपालको अस्तित्वमा आँच आउने काम हुन दिन्न भन्नुभएको छ। मरिसमान सिंह पनि त्यत्तिकै अडिक देखिनुहुन्छ त्यसमा। त्यो खासमा त्यो मस्यौदाभित्र के थियो? होइन, त्यो मस्यौदा मलाई लाग्छ मसँग अहिले पनि त्यसको कपी छ कि जस्तो लाग्छ, अब धेरै वर्ष भयो त्यसले गर्दाखेरि कता परेछ खोज्नु पर्ला, त्यो मैले आफैले पढेको छु। त्यसमा 1950 सन्धिले गरेका व्यवस्थाहरू, सुरक्षा, हतियार, आपूर्ति लगायत, अब दुई देशको नागरिकलाई चाहिँ गरिने व्यवहार का सम्बन्धमा करिब करिब 1950 सन्धिलाई निरन्तरता दिने, त्यसका अतिरिक्त नेपालको आर्थिक विकाससँग सम्बन्धित केही विषयहरू, जस्तो उदाहरणको निमित्त दुईवटा चाहिँ दफा त अहिले पनि मलाई सम्झना छ। एउटा चाहिँ के भने, नेपालले कुनै तेस्रो मुलुक वा अन्तर्राष्ट्रिय दात्री संस्थासँग आर्थिक सहयोग लिँदाखेरि भारतसँग परामर्श गर्नुपर्ने, र अर्को चाहिँ विषय के भनेदेखि, नेपालमा जति पनि ठुल यो चाहिँ नि आयोजनाहरूको ठेक्कापट्टा हुन्छ, पहिलो प्राथमिकता भारतीयलाई दिनुपर्ने र भारतीयले गर्न नसक्ने भएमा चाहिँ नि भारतको अहित नहुने गरी दिनुपर्ने भन्ने चाहिँ शब्द राखिएको थियो। त्यो कुरा अब लाई नै दृष्टिगत गरेर राजा वीरेन्द्रले त्यो चाहिँ नि एउटा अडान लिएको, र त्यो एसके सिंहले भारतीय प्रधानमन्त्रीको सन्देश भनेर आउनुभयो, लिएर पनि आउनुभएको थियो। त्यो के हो भने, यो उसमा सम्झौता गर्न तयार हुने हो भने पञ्चायत विरोधी आन्दोलनलाई हामी चाहिँ नि मत्थर पारिदिन्छौँ, अथवा काङ्ग्रेसलाई अहिले मधेसवादी दललाई उयो गरे जस्तै काङ्ग्रेस गर्छन् भन्ने चाहिँ हो, त्यो चाहिँ भन्ने थियो। तर राजा त्यसको लागि तयार भएनन्। अब समयकाल परिस्थिति अनुसार अब बहुदलीयतामा जानु आवश्यक नै हुन्थ्यो जस्तो लाग्छ। त्यो बेलाको अब पञ्चायतमै हामी क्रियाशील भए तापनि त्यो दिशातर्फ उन्मुख भइराखेकै थियो। राजा चाहिँ दलसँग जान उपयुक्त उपयुक्त ठाने, अब दलीय व्यवस्था भयो भने पनि दलसँग सम्झौता गरेर जाने। र अर्को चाहिँ तपाईँले अघि जुन चाहिँ गिरिजाबाबुको चाहिँ प्रसङ्ग उठाउनु भएको छ, अब त्यो चाहिँ के भनेदेखि त्यसको पनि केही प्रमाणसहित मैले चाहिँ भनेको छु। खास गरी 1950 चाहिँ सन्धि परिमार्जन गर्ने अन्तिम अवस्थामा पुग्दाखेरि नन पेपर भन्दा पनि त्यसलाई नन पेपर भनेर चाहिँ नि, अब त्यो पनि म किताबमा लेखाएको छु, त्यो वास्तवमा नेपालको आधिकारिक धारणा हो। जानुहोस्, त्योभन्दा अगाडि नन पेपर त धेरै एक्सचेन्ज भएको छ। त्यो बेलामा चाहिँ को राजदूत चाहिँ केबी राजन र मेरै बिचमा पनि हामीले एका चाहिँ ऊ नन पेपर भनेर दिएका छौँ चाहिँ। हेर्नुहोस्, यो नन पेपर भनेर दिया होइन, यो बाकायदा नेपालको परराष्ट्र सचिवले भारतीय परराष्ट्र सचिवलाई उनको कार्यालयमा गएर र यो चाहिँ अब नेपालको चाहिँ प्रस्ताव हो भनेर दिएको। हेर्नुहोस्, र त्यसमा नेपालको चाहिँ के भनेदेखि सर्वदलीय सहमति का साथ हामी गएका हौँ। त्यस कारण त्यो नन पेपर भन्दा त्यसमा चाहिँ के थियो, त्यसमा चाहिँ के भनेदेखि 1950 सन्धिलाई विस्थापित गरेर नयाँ सन्धिमा राखिने बुदाहरू इलिमेन्ट्सहरू चाहिँ त्यसमा थिए चाहिँ। अब त्यसलाई चाहिँ भाँड्ने काममा गिरिजाबाबु चाहिँ प्रयोग हुनुभयो भन्ने मेरो चाहिँ निष्कर्ष हो। हेर्नुहोस्, किनभने अब अक्सर भारतीयहरूको चाहिँ अहिले पनि त्यो नीति के छ भने, हेर्नुहोस्, उनीहरू साकुल्य हुने के, अहिले पनि तपाईँको चाहिँ तपाईँ हामीलाई हाम्रै कार्य उसमा सम्झना तपाईँलाई पनि हुनुपर्छ,
नरेन्द्र मोदी प्रधानमन्त्री भएपछि नेपाल आएपछिका चाहिँ नि भाषणहरूमा र खास गरी सोल्टी होटेलमा चाहिँ नि भएको चाहिँ त्यो रात्रिभोजको बेलामा उहाँले चाहिँ नि एक्सटेम्पर चाहिँ बोल्नु भएको छ र त्योमा के भन्नुभएको छ भने तपाईँहरू 1950 सन्धि गर्न चाहनुहुन्छ के राख्न चाहनुहुन्छ लिएर आउनुहोस् म गर्न तयार छु भनेर भन्नुभएको छ तपाईँको उहाँहरू यसरी आएर एउटा कुरा गर्ने अनि यहाँभित्र चाहिँ नेपालका राजनीतिक दलहरूलाई उचालेर त्यो कुरालाई चाहिँ नि हुन नदेऊ है भनेर यहाँका राजनीतिक दलहरूलाई प्रयोग गरे त्यो एसेटहरू जुन यो शब्द मैले चाहिँ होइन यो शब्द मैले सापट्टि लिएको भारतीय चाहिँ विद्वानहरूबाटै हो केही समय अगाडि एकजना भारतीय विद्वानले यो चाहिँ नि के अरे एउटा आफ्नो अन्तर्वार्ता भन्नुभएको छ नेपालमा रहेका हाम्रा एसेटहरू नेपाली काङ्ग्रेस जस्ता एसेटहरूलाई प्रयोग गरेर हामीले आफ्नो हितलाई अघितिर बढाउनु पर्छ भनेर चाहिँ भारतीय विद्वानहरूले भनेको हुनाले त्यो शब्दलाई मैले सापट्टि लिएको हुँ। यहाँ यो 2072 सालमा इन्डियाले चौथो नाकाबन्दी लास्ट नाकाबन्दी गर्दाखेरि तपाईँले जसरी चिन भ्रमण गएर चिन आफै पनि उम्किन खोज्थ्यो तेल दिन खोजिरहेको थिएन अन्त एकदमै प्राविधिक जटिलता थियो त्यसका बावजुद पनि तपाईँले म तेल जसरी पनि लिएर जान्छु केही मात्रामा भयो भने भनेर लिएर आउनुभयो र मुख्य कुरा चाहिँ पारवन सन्धि गरेर तपाईँले एउटा बाटो खोलिदिनु भयो विश्वमा छिर्ने बाटो चाइनाबाट तपाईँको सक्रियतामा तपाईँले किताबमा एउटा शीर्षक नै छ महेन्द्रलाई आदर्श मान्नु मान्छु भन्नुभएको छ तपाईँ इन्डिया चिन अमेरिकाको तपाईँको त्यो कूटनीतिक सक्रियता हेर्दा म कता कता महेन्द्रको झल्को आउने त्यो त्यो त्यताबाट इन्सपायर भएर बढी हजुर हो होइन म महेन्द्रको चाहिँ नि एउटा राष्ट्रियता र अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीतिबाट म अत्यन्तै प्रभावित छु र अब यद्यपि राजा महेन्द्रलाई आरोप लाग्ने गरेको छ त्यो के भनेदेखि कहिले चिनिया कार्ड कहिले इन्डियन कार्ड प्रयोग चाहिँ नि भइरहेको छ भनेर वास्तवमा अब म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले मैले जति पनि राजा महेन्द्रको चाहिँ नि निर्णयहरू हेरेको छु त्यसमा कहिले पनि त्यो कार्ड प्रयोग भन्दा पनि नेपालको लार्जर इन्ट्रेस्टलाई अगाडि बढाउने क्रममा चाहिँ नि त्यो राजा महेन्द्रबाट काम भएको चाहिँ नि मैले देखेको छु र त्यसमा के भनेदेखि चाहिँ मैले त्यसरी यसमा पनि भनेको छु नेपाल न भारत विरोधी हो न चिन विरोधी हो हेर्नुहोस् र म त एउटा कुराको के पनि विश्वास गर्छु अहिले एउटा चाहिँ बडो त्यो शब्द चाहिँ खुब चलन चल्तीमा छ कतिपय नेताहरूले त्यसलाई बुझेर नबुझेर त्यसलाई चाहिँ नेपालको परराष्ट्र नीतिको अङ्ग भनेर भन्नुहुन्छ इक्विडिस्टेन्स म इक्विडिस्टेन्सको चाहिँ नि प्रिन्सिपलमै विश्वास गर्दिनँ हेर्नुहोस् वास्तवमा कुनै पनि दुई मुलुकको बिचको सम्बन्ध समान हुनै सक्दैन भारतसँगको जुन किसिमको हाम्रो सम्बन्धको चाहिँ एउटा डाइनामिक छ चिनसँगको त्यो छँदै छैन नि अनि कसरी हामी कम्पेयर गरेर इको डिस्टेन्ससँग कुरा गर्न सक्छौँ आवश्यकता पर्दा हामी भारतसँग बढी चाहिँ निकट पनि हुनसक्छौँ कतिपय विषयमा चाहिँ चिनसँग निकट पनि हुनसक्छौँ त्यस कारणले यो चाहिँ राजा महेन्द्रको त्यो फिलोसफी हो नेपालको इन्ट्रेस्ट नै सर्वाधिक हो र त्यसमा अलिकति हामीहरू हामीले त के भन्छौँ हेर्नुहोस् अब यो भन्दाखेरि कतिपयलाई तितो पनि लाग्छ जब तपाईँको आत्मा नै कमजोर हुन्छ तपाईँले साहसका साथ कुरा गर्न सक्नुहुन्न तपाईँ आत्मा नै बिकाउ हुन्छ तब त्यो चाहिँ तपाईँले चाहिँ कसरी शिर उठाडो बनाएर कुरा गर्न सक्नुहुन्छ र मैले त जति पनि चाहिँ अब नेताहरूसँग चाहिँ अन्तर्राष्ट्रिय उसमा कुराकानी गरेँ आत्मसम्मानका साथ कुरा गरेँ हेर्नुहोस् अब त्यसैले गर्दा कतिपयले मलाई चाहिँ मसँग त्यति खुसी पनि छैनन् चाहिँ ए राजा महेन्द्र प्रेरणा स्रोतमा तपाईँ के लेख्नुहुन्छ भन्दाखेरि त्यो तपाईँले नेपालको आधुनिक इतिहासलाई चार चरणमा बाँडिनु भएको छ हजुर म चाहिँ यो पढ्छु है यो हजुर हजुर यो मलाई किन पढ्नु मन लाग्यो भन्दाखेरि तपाईँले आधार के हो भन्न खोजेँ मैले चाहिँ के लेख्नु भएको छ राष्ट्र निर्माता पृथ्वीनारायण शाहदेखि मुख्तियार भीमसेन थापाको कार्यकालसम्म एकीकरण र युद्ध नीतिको पहिलो चरण थियो दोस्रो चरण कार्य कोत पर्वमा सत्तारोहण गरेका जङ्गबहादुर राणाको कार्यकालदेखि 2007 सालसम्म ब्रिटिस साम्राज्यसँगको निकटता र गठबन्धनको चरण हो जुन अघि तपाईँले भन्नुभयो अनि त्यसपछि राजा महेन्द्रको उदयदेखि 2062 सालसम्म स्वतन्त्र र स्वाधीन अस्तित्व रक्षाको तेस्रो चरण मान्नुपर्छ भने 2063 सालको राजनीतिक परिवर्तनपछि दिशाहीन र अस्थिर कूटनीतिको चौथो चरण रहेको निष्कर्षमा पुगेको छु म भन्नुभएको छ हजुर पछिल्लोचोटिको त अलिक बढी निर्दय शब्द नै प्रयोग गर्नु हजुर तपाईँ अलिकति है अलिक निराशजनकै छ
यो विश्लेषणलाई तपाईँले यो विश्लेषण तपाईँको आधार चाहिँ म अलिक खोला विस्तारमा भन्नुहोस् न। अब वास्तवमा पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मको कार्यकालको अवधि भनेको नेपालको एकीकरण र राज्य विस्तारकै चाहिँ नि अवधि हो। हेर्नुहोस्, त्यही मान्यताको आधारमा हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढेको छ। त्यस त्यो काम पुरा गर्नको निमित्त हामीले कहिले अन्य मुलुकहरूको सहयोगको पनि अपेक्षा गरेका छौँ, कहिले चिनसँग पनि लडेका छौँ, सबैतिर हाम्रो चाहिँ त्यो किसिमको चाहिँ नीति चाहिँ नै कायम रहेको छ। त्यो एकीकरण र युद्ध नीतिबाट प्रभावित थियो। र एउटा कुरो कतिपय इतिहासकारहरूले ठिक ढङ्गबाट व्याख्या गरेका छैनन् र त्यो हामीले पनि बुझेका छैनौँ, त्यो के भने नेपालले जुन किसिमको राष्ट्रको एकीकरण गर्दाखेरि हामीले भारतको कुनै अङ्ग चाहिँ अथवा भारतको कुनै राष्ट्रलाई नेपालमा मिलाउने गरी चाहिँ हामीले लडाइँ लडेका होइनौँ। ब्रिटिससँग हाम्रो चाहिँ नि डाइरेक्ट कन्फ्रन्टेसन त तपाईँको 1814 आएपछि भएको हो, यद्यपि त्योभन्दा अगाडि मल्लकालमा पनि अलि एकपटक चाहिँ कन्फ्रन्टेसन त भएको छ, तर हाम्रो चाहिँ के भन्छ त्योभन्दा अगाडि नेपालको जस्तो पनि यो हामीले कुमाऊ गढवाल वा सिक्किमका केही क्षेत्रहरू जुन हामीले जित्दै गयौँ त्यो चाहिँ नि भारतको अङ्ग थिएन। त्यो बेलामा ब्रिटिस साम्राज्यको अङ्ग होइन, त्यो आफै एउटा स्वतन्त्र राष्ट्र थियो, सानसानो राज्यहरू थिए, त्यसलाई हामीले एकीकरण गर्दै गयौँ र त्यही किसिमको हाम्रो नीति कायम रह्यो। र अघि पनि मैले भनिसकेको छु, अब जङ्गबहादुरदेखि लिएर मोहन शमशेरसम्मको त अब त्यो गठबन्धनकै चाहिँ आधार भयो। त्यसपछि जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र हुनुको साथसाथै नेपालमा पनि प्रजातन्त्र आइसकेपछि नेपाली जनताको चेतनाको स्तर पनि बिस्तारै बढ्दै गएको थियो। त्यो अवस्थामा राजा महेन्द्रले नेपालको जुन एउटा परम्परागत एउटा आइसोलेनिस्ट पोलिसी, भारत परस्त पोलिसीबाट नेपाललाई माथि उठाउने प्रयास गरेको। हेर्नुहोस्, त्यो बेलासम्म त हाम्रो उत्तरी छिमेकीसँग कूटनीतिक सम्बन्ध पनि थिएन, होइन, खास गरी चिनसँग भनौँ न, तिब्बतसँग हाम्रो आफ्नो किसिमको सम्बन्धहरू थियो। अर्कोतर्फ अन्तर्राष्ट्रिय समुदायमा पनि हामी चिनिएका थिएनौँ। राजा महेन्द्रले नेपालको स्वतन्त्र राष्ट्रको रूपमा एउटा जुन अलग पहिचान स्थापित गर्न चाहिने खोजे, त्यसैको परिणामस्वरूप आज हामीमा जुन किसिमको एउटा राष्ट्रियताको चेतना छ नि, आजको राष्ट्रिय चेतना र 2007 सालको राष्ट्रिय चेतनालाई हेर्नुहोस् त, त्यो बेलाको राष्ट्रिय चेतना भारतमुखी थियो, हाम्रो नेतृत्व भारतमुखी थियो, बुद्धिजीवीहरू भारतमुखी थिए, र हामीले भारतको प्रतिनिधि नेपालको मन्त्री परिषदमा बसेर माइनेट लेख्ने, राजा त्रिभुवनको सल्लाहकार हुने कुरालाई हामीले ग्रान्टेड रूपमा लिएका थियौँ। त्यो हाम्रो निमित्त अनौठो थिएन त्यो बेलामा, अहिले इमेजिन गर्न सक्नुहुन्छ? अहिले त सानो कुरा चाहिँ भारतले चाहिँ नेपालको विरुद्धमा केही कुरा तलमाथि पऱ्यो भने सिङ्गो नेपाल चाहिँ तपाईँको जुरुक्क उठ्छ। यो चेतनाको विकासमा राजा महेन्द्रको त्यही स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न एउटा चाहिँ परराष्ट्र नीतिको प्रतिफल हो, र त्यसमा सहयोगी त अरू पनि छन्। हेर्नुहोस्, राजनीतिक नेताहरू पनि छन्, प्रशासनिक नेतृत्वहरूको पनि राजालाई सहयोग सल्लाह होला, तर राजाको रूपमा त्यो कुरा चाहिँ नि भयो, जुन कुरालाई पछि राजा वीरेन्द्रले पनि निरन्तरता दिने चाहिँ नि काम भयो। यो चाहिँ मलाई लाग्छ नेपालको एउटा स्वतन्त्र अस्तित्व निर्माणमा महत्त्वपूर्ण फड्को हो। र त्यसपछि जब चाहिँ यो 2062-63 परिवर्तनपछि जब राज संस्थालाई पाखा लगाइयो र 12 बुँदे समझदारीदेखि अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि चाहिँ हामी दिशाहीन अवस्थामा छौँ। हामी हाम्रो परराष्ट्र सम्बन्धमा निर्णय गर्न सक्ने क्षमतामा ठुलो ह्रास आएको छ। हामी निर्णय नै गर्न सक्दैनौँ, चाहे एमसिसीको कुरा होस्, चाहे त्यो बिआरआईको कुरा होस्, अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा नेपाल बनिराखेको छ। यहाँ हरेक विषयहरूमा
चाहे त्यो सरकारको चाहिँ निर्माण वा चाहिँ परिवर्तनमा होस्, चाहे चाहिँ मेजर फरेन पोलिसी उसमा चाहिँ हाम्रो दिशाहीन अवस्थामा छौँ। हामी कहिले चाहिँ भारतको चाहिँ मतलब एजेन्डा बोकेर हिँडिरहेछौँ, कहिले हामी चाहिँ चिनको एजेन्डा बोकेर हिँडिरहेछौँ, कहिले अमेरिकाको चाहिँ एजेन्डा बोकेर हिँडिरहेका छौँ। हामीले आफ्नो एउटा तटस्थ चाहिँ परराष्ट्र नीति जुन एउटा स्वाभिमानपूर्ण चाहिँ एउटा थियो विश्वमा, हामीले कतिपय निर्णयहरू हामीले भारतको विरुद्धमा पनि मतदान गरेका छौँ, अमेरिकाको विरुद्धमा मतदान गऱ्यौँ, चिनको विरुद्धमा मतदान गऱ्यौँ। तर अहिले आएर हामी चाहिँ के भनेदेखि एक किसिमको लाचार जस्तो छौँ र बाह्य शक्तिको चलखेल र प्रभाव जुन रूपमा तीव्र रूपले बढेर गएको छ, यो चाहिँ नि दिशाहीन फेज हो भन्ने मेरो चाहिँ विश्लेषण हो। जस्तै तपाईँले 2018 काठमाडौँमा चौथो शिखर सम्मेलन गराउनु भयो बिम्स्टेकको, त्यसलाई एकदम इम्पोर्टेन्स पनि दिनुभएको छ तपाईँले, अनि पहिलोचोटि 37 मन्त्री परिषदको बैठक सार्कको पोखरामा गराइदिनु भयो, एकदम त्यसको पनि तपाईँले विस्तृत विवरण त्यहाँ दिनुभएको छ। हामी त अध्यक्ष अहिले अब अध्यक्ष जहिले अध्यक्ष नेपाल, यसलाई चाहिँ एक्टिभ किन बनाउन नसकेको? अब यसमा तपाईँले त्यो सार्कको मन्त्री स्तरीय बैठक गरेर त देखाइदिनु भयो नि त होइन, त्यसरी जबै काठमाडौँ बाहिरै सुरक्षाको खतरा छ भन्दा भन्दै तपाईँले अब तपाईँको उसले के हो त्यो गट्सले भनौँ न त्यो अब व्यवस्थापनले त्यो सम्भव पनि हुँदो रहेछ। फेरि नेपालले चाहिँ अग्रसरता किन नलिएको? होइन, अब वास्तवमा अघि मैले भने जस्तै अहिलेको हाम्रो परराष्ट्र नीति अलि दिशाहीन हुँदै गएको छ, खास गरी महाशक्ति राष्ट्रहरू चिन, भारत, अमेरिका रिसाउँछ कि भनेर हामी सत्य तथ्य र आफ्नो अडान पनि प्रष्ट रूपमा राख्न नसक्ने अवस्थामा पुगेका छौँ। हामीहरूको निर्णय गर्न सक्ने क्षमतामा ह्रास आएको छ, त्यसैको एउटा रिफ्लेक्सन यो सार्कको प्रोसेस चाहिँ अवरुद्धमा हुनुमा पनि हो। अहिलेको चाहिँ सार्कको अवस्थालाई दृष्टिगत गर्दाखेरि अलिकति हामीले पृष्ठभूमिमा पनि जानुपर्छ। त्यो के हो भने यो दक्षिण एसियाली सहयोग सङ्गठन को स्थापना भारतको पहलमा भएको होइन, यो मूलत बङ्गलादेशका राष्ट्रपति र राजा वीरेन्द्रको एउटा प्रारम्भिक पहलबाट सुरु भयो र पछि भारत पनि त्यसमा चाहिँ नि खुसी थिएन भन्नुभएको छ, खुसी थिएन चाहिँ नि, र उसको चाहिँ नि यो सहभागिता धेरै वर्षसम्म चाहिँ बडो रिलक्टेन्ट किसिमको सहभागिता थियो सार्क प्रोसेसमा। भारतलाई के लागिराखेको थियो भने यो दक्षिण एसियाका साना साना देशहरू मिलेर मलाई घेर्ने दबावमा पार्नको निमित्त यो सार्क खडा गरियो, त्यसलाई त्यही रूपमा प्रयोग गरियो भन्ने उसले लागिराखेको छ। र अहिले पछिल्लो कालखण्डमा चाहिँ नि अब पाकिस्तानसँगको सम्बन्ध उसको पटक पटक बिग्रिरहेको छ र त्यो बिग्रिएकै बहानामा अहिले पनि यो सार्कको शिखर सम्मेलन हुन सकिरहेको छैन। शिखर सम्मेलन मात्र होइन, अरू गतिविधिहरूमा पनि त्यसको प्रभाव परिराखेको छ। अब सार्क अध्यक्षको नाताले यसमा हामीले अलि प्रोएक्टिभ भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अब ठिक छ, पाकिस्तानमा हुन सक्दैन भने अर्को तेस्रो चाहिँ न्युट्रल देशमा पनि हुन सक्थ्यो, नेपालमै पनि फेरि दोहोऱ्याएर हामी चाहिँ गर्न सक्थ्यौँ। अब भारत रिसाएको कारणले गर्दाखेरि अथवा भारतको चाहना नभएको कारणले गर्दाखेरि यो सधैँ चाहिँ अवरुद्ध रहिरहने अवस्था बाट मुक्तिको निमित्त नेपालले जुन किसिमको प्रयास कूटनीतिक ढङ्गबाट गर्नु पर्थ्यो त्यो चाहिँ भइराखेको छैन भन्ने मलाई लाग्छ। र अब आशा गरौँ अहिले भारत र पाकिस्तानको सम्बन्धमा केही सुधारका प्रारम्भिक सङ्केतहरू देखिएका छन्। धेरै लामो समयपछि भारतीय विदेश मन्त्री चाहे त्यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा भाग लिन जाने सिलसिलामा होस् पाकिस्तान जानुभयो, पाकिस्तानी परराष्ट्र मन्त्रीसँग हात मिलाउनु भयो, त्यो सुधारको प्रारम्भिक सङ्केत हो भन्ने मलाई लाग्छ। र यो चाहिँ नि यो प्रोसेस फेरि ट्र्याकमा आउन सक्छ, तर त्यसको साथसाथै हामीले अब भविष्यमा अब कथम कदा यो सार्क प्रोसेस फेरि सुरु भयो भने यस्तो अवस्था नआओस् भन्नको लागि केही संरचनागत सुधारहरू पनि गर्नुपर्छ चाहिँ
भन्ने मलाई लाग्छ। त्यसको बारेमा त डिटेलमा कुरा गर्ने गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ भारतले सार्कलाई प्राथमिकतामा नराख्ने, त्यसको सट्टा अन्य क्षेत्रीय उपक्षेत्रीय सङ्गठनलाई अघितिर बढाउने, बिम्स्टेक र बिबिआइएन जस्ता चाहिँ यो उपक्षेत्रीय सङ्गठनहरूलाई मुख्य महत्त्व दिने कामहरू भइरहेको जस्तो मलाई लाग्छ। जस्तै तपाईँले उल्लेख गर्नुभएको छ प्रकाश परराष्ट्र मन्त्री तत्कालीन प्रकाश चन्द्र लोहनीको कूटनीतिक चातुर्यर त्यसलाई तपाईँले फेरि प्र्याक्टिकल्ली दौडधुप गरेर अब यो काँकड भित्ता फुलबारी हुँदै बङ्गलादेश छिर्ने नाका जसलाई इन्डियाले चिकन नेक भन्छ, एकदम संवेदनशील नाका मान्छ, त्यो खुलाउनु भयो तपाईँहरूले। तर तपाईँले त्यहाँ के लेख्नु भएको छ भने त्यो खुलाए पनि जस्तै 2054 भदौ 14 गते खुलाइएको रहेछ त्यो, तर त्यो प्रयोग गर्नै सकेनौँ हामीले। त्यो इम्पोर्टेन्ट हो हाम्रो चाहिँ व्यापारिक जुन बङ्गलादेशसँग त्यत्रो व्यापार घाटा छ र पनि हामीले त्यो नाका प्रयोग नै गर्न सकेको छैनौँ भन्नुभएको छ। त्यत्रो संवेदनशील अब जबकि त्यो फेरि त्यसको लागि फेरि आइके गुजराल जुन हाम्रो विदेश नीति एकदमै सफ्ट थियो भनिन्छ हामीले गुजरात डक्ट्रिनका प्रणेता भनौँ न एक खालको पनि मान्छौँ हामी गुजरात डक्ट्रिनको प्रधानमन्त्री उहाँको सरकार नै गिर्ने अवस्था आएको भनेर उहाँहरूले तपाईँलाई सुनाउनु भएको रहेछ त्यो हामीलाई दिए बापत। त्यस्तो संवेदनशील महत्त्वपूर्ण नाका हामीले किन प्रयोग गर्न नसकेको? अनि यसमा चाहिँ म भारतलाई दोष दिन्न। हेर्नुहोस् यद्यपि भारतले को पनि त्यति चाहिँ नि इन्करेजिङ उत्साहप्रद सोचाइ चाहिँ छैन, तर यसमा हाम्रै कमजोरी छ। त्यो के हो भने यसलाई हामीले आर्थिक र व्यापारिक दृष्टिकोणबाट उपयोगी बनाउन सकेका छैनौँ। अब त्यसको निमित्त त हामीले के भने बङ्गलादेशमा निर्यात गर्ने वस्तुहरू तयार गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, यहाँका निजी क्षेत्रहरूलाई त्यसतर्फ अभिप्रेरित गर्नु पर्यो, तर त्यो त्यतातर्फ हाम्रो चाहिँ नि पर्याप्त गृह कार्य नै भएको छैन। अब त्यो हाम्रो तर्फबाट गृह कार्य नभएको र पहल कदमी नभएको हुनाले त्यो बिस्तारै त्यसको महत्त्व पनि घट्दै जान लागेको र त्यो चाहिँ नि बाटोको उपयोगिता नै करिब करिब नभएको जस्तो देखिन थालेको छ। त्यसमा चाहिँ अब मलाई लाग्छ हाम्रो सरकारकै तर्फ र निजी क्षेत्रले त्यस एउटा चाहिँ नि तत्परता देखाउनु पर्छ र त्यो त्यसमा अहिले बङ्गलादेशले जहिले पनि इन्करेज गरिराखेका छ, भारतले अब्जेक्सन गरेको छैन। अब जति कति बेला चाहिँ त्यो पऱ्यो भने त्यो आउ अब्जेक्सन गर्यो भने अब्जेक्सन गर्यो भनेर हामीले आरोप लगाउन मिल्छ। अहिले त हाम्रै तर्फबाट सामान चाहिँ हामीले पठाउन सकिरहेका छैनौँ, यो त हाम्रो कमजोरी हो। जबकि त्यसको त्यति ठुलो चाहिँ नि रणनीतिक र व्यापारिक पनि महत्त्व छ। हाम्रो चाहिँ नि चिटगाउँसम्म पुग्न सक्ने जुन एउटा बन्दरगाहको सुविधा प्रयोग हामीले गर्न सकेनौँ। तपाईँले एउटा एउटा प्रसङ्ग राष्ट्रियताको कुरा गर्दाखेरि लिम्पिया धुरालाई नेपालको अविभाज्य भूमि भने भन्नुभएको छ, त्यसबारेमा दुई तिनवटा शीर्षकमा एकदमै एकदमै बाहिर नआएको चिज पनि तपाईँले भन्नुभएको छ जुन एकदमै इम्पोर्टेन्स लाग्यो मलाई चाहिँ। म तपाईँलाई त्यही कुरा गर्दैछु। हामीले त्यो भारतीय सेनाका अधिकृत गुल्मी भार्सेका श्री प्रसाद बुढा थियो कि जुन पछि राज्य मन्त्री पनि हुनुभयो, हाम्रो नेपाली सेनामा पनि कर्नेल पदसम्म पुगेको देखिन्छ उहाँ त्यो भारतीय मिसनको सेनाको त्यो मिसनमा आउँदाखेरि उहाँ पनि एकजना पर्नु भएको रहेछ। त्यो चाहिँ इम्पोर्टेन्स लाग्यो मलाई होइन, नेपाली भारतीय सेनाका मान्छेलाई भारतले हामी यहाँ तिब्बत चिनले लगिसकेपछि आफ्नो सामरिक सुरक्षाको अध्ययन गर्नको लागि यहाँ पठाएको देखियो। ती व्यक्ति पछि तपाईँकोमा डकुमेन्ट लिएर आउनुहुन्छ र भन्नुहुन्छ कि कालापानीमा भारतीय सेना राख्ने पहिलेदेखि नै रेकी भएको थियो, अनि त्यसपछि अध्ययन पनि भएको थियो र त्यो राख्ने योजनामा यति बेलादेखि राखिएको भनेर उहाँले तपाईँलाई कागजात समेत दिनुभएको कुरा उल्लेख गर्नुभएको छ। त्यो मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो। त्यो कागजातहरू अहिले पनि सुरक्षित छन्? हुनसक्छ, मलाई लाग्छ चाहिँ मैले धेरै डकुमेन्टहरू त सुरक्षित नै राख्छु, खोज्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ होला मसँग। उहाँले टाइप गरेको दुई पेजको कागज दिनुभएको थियो, त्यसमा चाहिँ सबै डिटेलहरू केही छन्?
छ उहाँले चाहिँ कसरी चाहिँ त्यो मातृका प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री हुँदाखेरि भारतीय चाहिँ डेलिगेसन आएको कुराकानी भएको नेहरूले चाहिँ पत्र पठाएर चाहिँ अनुरोध गरेको अनि त्यसपछि विभिन्न चाहिँ रेकी मिसनमा गएको त्यो डिटेल कुरा त्यहाँ चाहिँ उहाँले उल्लेख गर्नुभएको थियो। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि त्यति बेला मातृका प्रसाद कोइराले 18 ठाउँमा चाहिँ भारतीय चेकपोस्ट राखे भारतीय सेनाको जुन हाम्रो उत्तरी सिमानामा। तपाईँले त्यसमा आफ्नो भावना पनि पोख्नु भएको छ, आफूले एकदमै आस्था गरेको राजा महेन्द्र मोहन बस्नुलाई चाहिँ तपाईँले आश्चर्यको रूपमा पनि हेर्नु भएको छ, तर पछाडि के भन्नुभएको छ भन्दाखेरि तर 2025 सालमा अर्थात् उनी राजा महेन्द्रको निर्देशन 17 ठाउँबाट सेना फर्काइन्छ होइन, काला पानीमा फर्काइन्छ 18 पोस्ट जुन अहिले हाम्रो बिजी रहेछ, हामीलाई हाम्रो विवादको एउटा केन्द्र भएको छ, काला पानीबाट पठाउँदैन। त्यसमा राजा किन मौन बसेका होलान् भन्ने एउटा प्रश्न मेरो होइन त्यो त्यो पोस्टमा। हुन त तपाईँले के भन्नुभएको छ भन्दाखेरि त्यति बेला काङ्ग्रेसले भारत भूमिबाट सशस्त्र सङ्घर्ष गर्न तयारी गरिरहेको हुनाले राजा महेन्द्र मौन बसेको भन्ने जस्तो सङ्केत गर्नुभएको छ, त्यसबारेमा तपाईँ अब वास्तवमा के भन्दै त्यो यो मैले जे त्यसमा लेखेको छु विभिन्न स्रोतबाट प्राप्त भएको सूचना र जानकारीको आधारमा लेखेको छु हे। अब मैले पाएको जानकारी अनुसार अब सबै चेकपोस्ट हटाउनको निमित्त पनि धेरै समय लाग्यो, अब त्यो भारतले त्यसमा किचकिच गरिराखेकै अवस्था थियो। जब नेपालले पटक पटक अनुरोध गरेपछि अन्य 17 त चाहिँ पछि हटे, अब त्यो चाहिँ नि कालापानीको जुन चाहिँ नि चेकपोस्ट हो त्यो चाहिँ नि पछि ऋषिकेश शाहले पनि त्यसलाई पुष्टि गर्नुभएको छ। राजा महेन्द्रले लाई नेहरूले अनुरोध नै गरेर अझ सम्भवतः लिखितै होला, अब त्यो लिखित कहीँ हुनुपर्छ भन्ने अनुमान छ, लिखित रूपमै अब भर्खरै चिनसँगको युद्ध अन्त भएको र चिनियाहरूको नियत अझ पनि ठिक नभएको हुनाले त्यो एउटा चाहिँ स्ट्राटेजिक दृष्टिकोणबाट असाध्यै महत्त्वपूर्ण छ, त्यहाँ चाहिँ हामीलाई चाहिँ केही समय रहन देऊ भनेर भारतीय प्रधानमन्त्री नेहरूले अनुरोध गरेपछि राजा महेन्द्रले मौन स्वीकृति दिएको केही समयको निमित्त ठिक छ, अहिले त्यसलाई कुरा नउठाउँ भनेर चाहिँ भनेको भन्ने चाहिँ सुनिन्छ। यद्यपि त्यसको आधिकारिक दस्तावेज अझ पनि कतैबाट आएको छैन, अब त्यो बारेमा त्यो बेलाको मन्त्री परिषदमा रहेका केही व्यक्तिहरूको भनाइअनुसार मन्त्री परिषदमा यो विषयमा खासै ठुलो छलफल भएन र यो चाहिँ नि राजा महेन्द्रकै एउटा जेस्चर अनुसार त्यसलाई चाहिँ केही समयको निमित्त दिएको भन्ने छ होइन। अब त्यसपछि त्यहाँ चाहिँ रहँदै भयो, पहिला सुरुमा त त्यहाँ चाहिँ सानो चाहिँ एउटा इन्स्टलेसन मात्र थियो, पछि गएर त्यो चाहिँ बढ्दै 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 गएर त अहिले त चाहिँ त्यो एरिया नै तपाईँको एउटा यो के अरे सुरक्षा फौजको चाहिँ क्याम्प जस्तो चाहिँ बन्न गयो, त्यो एरिया नै त्यो बन्न गएको छ। अब यो चाहिँ नेपालको इतिहासमा एउटा एउटा अनुत्तरित प्रश्नको रूपमा अझ पनि रहिरहन्छ, अब त्यही बल्झिएर अघितिर बढ्यो र यसमा हाम्रो एउटा अपर्च्युनिटी चाहिँ 1996 थियो। हेर्नुहोस् त्यो विषयमा पनि मैले अलिकति किताबमा त लेखेको छु, त्यो बेलामा यो भारतको नेपाल भारतको पश्चिमी सीमाबारे एउटा स्पष्ट नभइकन र महाकालीको मुहान कुन हो त्यो ठेगान नगरिकन यो महाकाली एकीकृत सन्धि गर्नु हुँदैन भन्ने सशक्त आवाज उठेको थियो। हेर्नुहोस् त्यो बेलामा हामीले चाहेको भए एउटा निष्कर्षमा पुग्न सकिने अवस्था थियो, तर त्यो अपर्च्युनिटीलाई हामीले त्यो बेलामा गुमायो छैन। तपाईँले अविभाज्य भूमि भन्नुभएको छ लिम्पियाद्वारा, हामीले चुच्चे नक्सा पनि बनायौँ, संविधानमा पनि राख्यौँ, जसमा तपाईँले अघि भन्नुभयो भारतलाई ठुलो अब्जेक्सन छ अहिले, त्यही भएर ठुलो रिसाइरहेको छ। तर अहिले पछिल्लोचोटि चुच्चे नक्सा बारेमा कोही पनि बोलिरहेको देखिन्छ, अलि घाँटीमा अड्केको हड्डी जस्तै भएको जस्तो देखियो, यो के कारण? अनि यसको वास्तवमा के भन्दै हुने, हेर्नुहोस् अब त्यस त्यो विषय पहिलेदेखि भारतसँगको द्विपक्षीय वार्ताको टेबलमा रहेको विषय हो यो। हामीले अब मैले किताबमा लेखाएको छु
केही कालखण्डमा चाहिँ अब जानेर नजानेर हामीले कालापानीसम्मको दाबी गरेका छौँ, लिम्पिया धुराको कुरा चाहिँ नि हराएको छ, तर त्यो वार्तामा चाहिँ नि अब मैले पनि म परराष्ट्र मन्त्री हुँदाखेरि पनि मैले त्यो बेलाको वार्ता टोलीको अध्यक्षलाई भनेको छु हाम्रो चाहिँ नि क्लेम चाहिँ लिम्पिया धुरा गुन्जीसम्मै हुनुपर्छ है, पछि कुराले जे वार्ताबाट जे टुङ्गो लाग्छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यो रहनुपर्छ भनेर त्यो विवादकै विवादित विवादमा अथवा वार्तामा रहेको विषय हो चाहिँ नि हाम्रो दृष्टिकोणबाट त्यो विवादित क्षेत्र होइन, त्यो त हाम्रै हो भन्ने हाम्रो चाहिँ नि क्लेम छ, भारतले पनि क्लेम गरेको हुनाले त्यो चाहिँ तपाईँको एउटा वार्ताको टेबलमा रहेको विषय हो। त्यो विषयमा अब हामीले आफ्नो क्षेत्र समेटेर नक्सा बनाउनु हाम्रो स्वाभाविक चाहिँ नि काम हो, हेर्नुहोस् चाहिँ नि त्यसलाई हामीले अन्यथा भन्ने कुरै आउँदैन चाहिँ नि, भारतले आफ्नो चाहिँ नि दाबी गरेर बनाउनुहुन्छ भने हामीले आफ्नो क्षेत्र भनेर जुन चाहिँ दाबी गर्दै आएका छौँ र दाबी मात्र होइन यथार्थ पनि हो प्रमाण पनि छ, त्यो क्षेत्र समाटेर समावेश गरेर नक्सा बनाउने कुरो चाहिँ नि त्यो अन्यथा होइन। अब त्यो नक्सालाई तपाईँको संविधानकै अङ्ग बनाउनु पर्थ्यो वा पर्दैन थियो, त्यसले विवादलाई अलि बढी चर्कायो कि वा त्यसलाई चाहिँ कम गरायो, यो समाधानको दिशातर्फ गयो कि यो चाहिँ अब यो कहिले समाधान नहुने विषय बन्यो, यो चाहिँ तपाईँको के भनेदेखि एउटा चाहिँ नि छलफल विवादको विषय चाहिँ बनेको छ। भारतसँग कतिवटा हुनासाथ हामी 1950 सन्धि ठ्याक्कै अगाडि आइहाल्छ होइन, तपाईँले एकदमै त्यसबारे डिटेलमा लेख्नु भएको छ कुन कुन धारा के समस्या छ भनेर। हाम्रो इपिजी पनि अब तपाईँकै उसमा पालामा तपाईँले एकदमै त्यो पनि काम गर्नुभएको छ, नेपाल भारत प्रबुद्ध समूह त्यो रिपोर्ट भारतले अहिले पनि बुझ्न मानिरहेको छैन, विभिन्न कारण आइरहेछ बाहिर। यो खासमा 1950 सन्धि हामीले दुई पक्षले एकतर्फी रूपमा रद्द गर्न पनि सक्छ, तर तपाईँ के भन्नुहुन्छ भन्दाखेरि तर त्यसको दुष्परिणाम चाहिँ हुन्छ, गर्नु हुँदैन त्यो भन्नुहुन्छ, कुटनीतिक उसमै जानुपर्छ भन्नुभएको छ, तर कुटनीतिक रूपमा जस्तै इपिजीबाट हामीले हल खोज्दाखेरि त्यो चाहिँ भारतले बुझ्ने मानिरहेको छैन, अब के गर्ने होइन। अब खास 1950 सन्धि नै हो कि हो खास होइन, मान्छेलाई खालि 1950 एकदमै राजनीति ठुलो भयो, बुझाइ चाहिँ कम भयो, तपाईँ किताबमा त उल्लेख गर्नुभएको छ, तपाईँ आफैले भन्दाखेरि प्रश्न वास्तवमा के भने नेपाल भारत सम्बन्धको एउटा अम्ब्रेला ट्रिटी हो त्यो, त्यसले समग्र शान्ति सुरक्षा कुटनीतिक हामीले हाम्रो प्रधानमन्त्रीले साइन गरेछन् उता राजदूतले साइन गरेछन् भने तपाईँले लेख्नु भएको छ, अनि सिग्नेचरको दृष्टिकोणबाट मात्र होइन, सिग्नेचर त आफ्नो ठाउँमा छँदैछ, सिग्नेचर बाहेक तपाईँको अन्य विषयहरू पनि असमान छन्। असमान भन्नाले के भनेदेखि समानताको सिद्धान्त अनुसार दुई समान शक्तिहरू बिचको एउटा चाहिँ सम्बन्धको एक प्रकारको स्वरूप हुन्छ, दुई असमान चाहिँ एसिमेट्रिक भनेर जुन हामी भन्छौँ त्यो शक्तिहरूको बिचको सम्बन्धको चाहिँ नि परिभाषा अलिक फरक हुन्छ। हेर्नुहोस् जस्तो सम्बन्ध भनौँ न त्यहाँ हामीले असमान भन्नुको एउटा चाहिँ कारण चाहिँ के हो भने दुवै देशका नागरिकहरूलाई एक अर्काको देशमा आफ्नै देशको नागरिक सरहको व्यवहार गरिनेछ भनेर लेखिया छ, सुन्दा त ठिकै छ तर त्यसको व्यवहारिक चाहिँ नि प्रयोग कस्तो हुन्छ त, भारतमा 1,40,00,000,000 जनसङ्ख्या छ, नेपालमा जम्मा हामी 3 करोड छौँ, यो सिङ 3 करोडै चाहिँ तपाईँको चाहिँ भारतमा थपिँदाखेरि उसलाई आभास नै हुँदैन, हामी कहाँ तपाईँको चाहिँ 50,00,000 चाहिँ विदेशीहरू आयो भनेदेखि हामी हाम्रो चाहिँ अस्तित्वमाथि नै सङ्कट पर्न सक्छ, त्यस कारणले यो प्रोभिजन आफैमा चाहिँ अनइक्वेल छ। गुजरातले यहीँ आएर चाहिँ हाम्रो चाहिँ मान्यतालाई सपोर्ट गर्नुभएको छ, त्यो के हो भने यो भारत जस्तो देशले आफ्ना छिमेकीहरूसँग आफ्ना साना छिमेकीहरूसँग रेसिप्रोकल ट्रिटमेन्टको अपेक्षा गर्नु हुँदैन, हामीले त्यसैलाई पक्रेर चाहिँ नि यो नयाँ सन्धिमा यो चाहिँ मान्यतालाई संस्थागत गर्नुपर्छ भनेर हामीले प्रयास गरेका हौँ। नेपालको सन्द तपाईँले भन्नुभयो नि एउटा बडो राम्रो चाहिँ नि प्रश्न उठाउनुभयो कि नेपालले कसरी बुझ्ने भन्ने कुरामा, नेपालको निमित्त भन्नुहुन्छ भनेदेखि चाहिँ यो ट्रिटी इज एज गुड एज डेड, हाम्रो निमित्त यसको चाहिँ कुनै औचित्य छैन, खालि अब तपाईँको एउटा मनोवैज्ञानिक र बेला बेलामा भारतले नेपाललाई दुःख दिन चाहेको बेलामा प्रयोग गर्ने मात्र होइन भने
मैले अघि भने जस्तै हामीले भारतीयहरूलाई नेपाली सर इक्वल ट्रिटमेन्ट दिएकै छैन, दिन पनि सक्दैनौँ। भारतीयहरूले नेपालमा चाहिँ नेपाली सर जग्गा जमिन किन्ने, उद्योग वाणिज्य गर्ने जस्ता कुराहरू हामीले चाहिँ त्यो माने अथवा इम्प्लोइमेन्टको कुराहरू, यसमा भारतले केही फ्लेक्सिबिलिटी देखाएको छ। भारतमा केही चाहिँ त्यसमा केही चाहिँ नेपालीहरूले केही सुविधाहरू पाइराखेका छन् जुन सुविधा हामी नेपालीले दिन सक्दैनौँ। कतिपय विषयहरू जस्तो यसको चाहिँ के भनेदेखि एउटा तिनवटा महत्त्वपूर्ण विषयहरू छन् यसमा 1950 सन्धिमा। पहिलो तपाईँको कूटनैतिक सम्बन्ध सम्बन्धित व्यवस्थाहरू छ। यो तपाईँको 1950 पछि यति धेरै चाहिँ लामो समय बितिसकेका छ, यसको कुनै अब औचित्य छैन, किनभने भारत पनि नेपाल पनि भिएना कन्भेन्सनको हस्ताक्षरकर्ता भएको हुनाले अब यो चाहिँ दुई देशको चाहिँ ट्रिटीबाट होइन, त्यो भिएना कन्भेन्सनबाट हाम्रा कूटनैतिक सम्बन्धहरू गाइडेड छन्। त्यसैले यो अहिलेको 1950 सन्धिमा रहेको त्यो प्रावधानहरू को औचित्य समाप्त भइसकेको छ। दोस्रो विषय यो आर्थिकसँग सम्बन्धित र यो एकअर्काका देशका नागरिकहरूलाई दिइने ट्रिटमेन्टको सम्बन्धमा छ। यो विषयमा मैले अघि नै भनिहालेँ, त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न कठिनाइ छ, त्यो असमान छ। तेस्रो विषय भनेको सुरक्षासँग सम्बन्धित विषय, हतियार आपूर्तिसँग सम्बन्धित विषय, जो चाहिँ तपाईँको के भनेदेखि यो ट्रिटीको साथसाथै ट्रिटी सँगसँगै आदान प्रदान गरिएको पत्रमा पनि उल्लेख छ। यो विषयमा चाहिँ तपाईँको के भनेदेखि अब यो पनि आउटडेटेड भइसक्यो। हेर्नुहोस्, आजभन्दा तपाईँको 70-80 वर्ष अगाडि परिकल्पना गरिएको सुरक्षा थ्रेट, सुरक्षा पर्सेप्सन, अवधारणामा नै अहिले आमूल परिवर्तन भइसकेको छ। हेर्नुहोस्, थ्रेट पर्सेप्सन नै चेन्ज भइसकेको छ। त्यो थ्रेट पर्सेप्सन अनुसारको तपाईँको स्ट्राटेजीहरू निर्माण गर्नुपर्ने भएको हुनाले अहिलेको हाम्रो नेपाल भारतकोमा चाहिँ जुन किसिमको एउटा सुरक्षाका चुनौतीहरू छन् त्यसलाई सामना गर्ने गरी नयाँ सन्धि गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यो आउटडेटेड त्यो चाहिँ प्रावधान राखेर अहिले काम लाग्दैन भन्ने, यो तिनवटा कुराहरू छन्। भारत तयार देखिएन, भारत तयार छैन, किनभने उसको त उसले यसलाई चाहिँ एउटा साइकोलोजिकल वेपनको रूपमा प्रयोग गर्न खोजिरहेको छ। जब जब नेपालसँग चाहिँ अरू बेला नर्मल अवस्थामा केही समस्या छैन, जब अलिकति नेपालले आफ्नो चाहिँ एउटा स्वतन्त्र अस्तित्वलाई एक्सर्साइज गर्न खोज्छ त्यो बेलामा चाहिँ के भनेदेखि हुन्छ भने, जस्तो भनौँ न चाहिँ 45 सालमा हामीले हतियार ल्याएर अलिकति आफ्नो स्वतन्त्र अस्तित्व एक्सर्साइज गर्न खोज्यौँ, उसलाई चाहिँ दुख्छ। 72 सालमा हामीले चाहिँ आफ्नो एउटा सार्वभौम अधिकार प्रयोग गरेर संविधान निर्माण गर्न खोज्यौँ, उसलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो हुन्छ। त्यस्तो भएपछि अनि उसले फेरि यो कुराहरू उठाइहाल्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ उसले एउटा त्यो हतियारको रूपमा प्रयोग गर्न खोजिरहेछ। इपिजीमा मलाई लाग्छ यी कुराहरू सम्बोधन भएको हुनुपर्छ, किनभने इपिजी गठन भएपछि मैले त्यो दुवै टोलीलाई राखेर दिएको निर्देशनमा यही कुरा, अहिले जुन कुरा मैले तपाईँलाई भने यही कुरा चाहिँ 1950 सन्धिको बारेमा यो किसिमको अवस्था छ, त्यसले यो आउटडेटेड भइसक्यो, यसलाई हामीले परिमार्जन गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्छ त्यो दुवै पक्ष बसेर एउटा समान दृष्टिकोण चाहिँ निर्माण भएको छ। त्यसै गरी सीमा व्यवस्थापनका सम्बन्धमा पनि इपिजीमा पक्कै पनि केही कुराहरू छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब जहाँसम्म इपिजीको प्रतिवेदनको कुरा छ, हेर्नुहोस् वास्तवमा अब यो भारतले नबुझ्नु उसको चाहिँ अर्ग्यानाइ हो, होइन ढिलो चाँडो भारतले त्यसलाई रियलाइज गर्ला। तर मैले नबुझेको कुरो चाहिँ के भन्दा भारतले बुझ्दैन भनेर नेपालले किन नबुझे? यो चाहिँ के अरे, पहिला भारतले नै बुझ्नुपर्छ अनि मात्र नेपालले बुझ्नुपर्छ भन्ने काहीँ कतै त लिखित छैन। उहाँहरूको अन्डरस्ट्यान्डिङ थियो होला, तर भारत तयार नभएपछि नेपालले त बुझे भइगयो नि। बुझ्ने बरु त्यसलाई सार्वजनिक गर्ने नगर्ने त्यो त बेग्लै कुरा, किनभने त्यो त इपिजी भने त एउटा चाहिँ नि सल्लाहकार समूह हो, सल्लाहकार समूहले दिएको सबै सल्लाह हुबहु मान्नुपर्छ भन्ने बाध्यता कहीँ पनि छैन। गजब कुरा। तपाईँको पार्टीको एकजना सांसद मिर्जा दिलसाद बेगको हत्या हुन्छ यहाँ एकदमै रहस्यमय तरिकाले। त्योभन्दा अगाडि केबी राजनजी, राजदूत केबी राजनजी तपाईँसँग डकुमेन्ट लिएर आउनुहुन्छ, भारतीय जासुस संस्थाको प्रतिवेदन रिपोर्ट, अध्ययन रिपोर्ट, जसमा उहाँलाई आइएसआई, पाकिस्तानी जासुस संस्था आइएसआईको एजेन्टको रूपमा प्रस्तुत गरिएको हुन्छ, तपाईँ त्यो लेख्नुहुन्छ। त्यसको केही समयपछि उहाँलाई उहाँ मारिनुहुन्छ,
र त्यसको छानबिन पनि गर्दैन सरकारले, तपाईँले त्यसमा एकदमै खेद जस्तो तपाईँले लागेको छ, त्यो गरिनु पर्थ्यो भन्ने जस्तो कुरा छ। त्यो रिपोर्ट प्रमाणिक जस्तो थियो तपाईँले पढ्नु भएको भन्ने कुरा छ त्यो। अब उहाँहरूले चाहिँ नि बडो विश्वस्त आधारमा त्यसमा चाहिँ विभिन्न घटनाक्रमहरू संलग्न गर्नुभएको थियो, कहाँ कसरी के कुन बेलामा कसरी सम्पर्क गरेको के भन्ने कुराहरू विस्तृत रूपमा उहाँले राख्नु भएको थियो। अब त्यो कुरा मैले तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापालाई पनि दिएँ। सूर्यबहादुरजीको चाहिँ भारतसँग राम्रै सम्बन्ध भएको हुनाले सायद उहाँले आफ्नो माध्यमबाट त्यस सम्बन्धमा कुराकानी चाहिँ गर्नुभयो, र सूर्यबहादुरजीको गभर्मेन्ट रहन्जेलसम्म मिर्जा दिलसाद बेग मन्त्री पनि रहनुभयो, अट्नु परेन। तर अब त्यसपछि गभर्मेन्ट चेन्ज भएपछि उहाँ सांसद मात्र हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, र त्यो बेलामा मिर्जा दिलसाद बेगको अत्यन्तै रहस्यपूर्ण तरिकाले हत्या भयो, र त्यसपछि विभिन्न समयमा अब जमिम साह सञ्चारकर्मी जमिम साहको हत्या भयो, केही समय अलि अगाडि त चाहिँ नि मुस्लिम नेताहरू अरू पनि मारिए, र यो सबै घटनाक्रमलाई चाहिँ नि विश्लेषण गर्दाखेरि चाहिँ यसमा रहको संलग्नता चाहिँ नि देखिन्छ। अब रहले नेपालको कुरा त परै छोडिदिउँ, क्यानाडा र अमेरिकामा त गएर चाहिँ नि अब आफ्ना उसलाई मारिरहेछ भने नेपालमा त अब त्यो केही उनीहरूलाई समस्यै भएन। त्यस्तो दुर्भाग्यको कुरा चाहिँ के, त्यसमा कुनै छानबिन हुनु पर्थ्यो, त्यसलाई सरकारले कहिले गर्न चाहेन। तपाईँले सङ्गत गरेको प्रधानमन्त्रीको राम्रो चरित्र चित्रण गर्नुभएको छ, म अब तिनीहरूको चरित्र चित्रणबाट हामी टुङ्ग्याउँछौँ। यसमा तपाईँले प्रचण्डजीको व्यक्तित्वमाथि चर्चा गर्दाखेरि गजब के लेख्नु भएको छ भन्दाखेरि, प्रचण्डमा विचित्र किसिमको लचकता छ, उनी अलि भावुक पनि छन्, सायद भावना बग्नेहरू बढी नै अस्थिर स्वभावका हुन्छन्, आफ्नो स्वार्थलाई ठिक ढङ्गबाट बुझ्न सक्ने र त्यसका निम्ति जस्तो सुकै जोखिम पनि मोल्न सक्ने चरित्र प्रचण्डमा प्रष्ट देखिन्छ भन्नुभएको छ। यो यसको पछाडि तपाईँको फेरि एकदमै लजिक छ, मैले तपाईँलाई त्यो पनि पढ्छु। म एक यो पेज छ 148 मैले यहाँ टिपेको छु, त्यो तपाईँले किन भन्नुभएको छ भन्दाखेरि, तपाईँले तपाईँलाई प्रचण्डजीले अगाडि राखेर सरकारमा जसरी ल्याउनु हुन्छ नि, पहिला तपाईँ त एकदमै विपक्षी हो नि संविधान सभाको, त्यो प्रसङ्ग छ यहाँ। तर 9 महिनापछि केपी ओली सरकार ढाल्न खोज्दा प्रचण्ड समक्ष तपाईँ फेरि जानुहुन्छ, होइन यसो नगरौँ यो ठिक होइन भनेर जाँदाखेरि प्रचण्ड एकदमै 190 डिग्री चेन्ज भइसक्नु भएको हुन्छ। त्यो तपाईँले शब्दसहित त्यहाँ केलाउनु भएको छ, त्यो दुइटालाई कम्पेयर गर्नुभएको छ, त्यो दुइटा कम्पेयर सुनाउनुहोस् न। होइन म यहाँ होइन, वास्तवमा के भनेदेखि, अब हामीहरूले सरकारमा जाने सोचाइ नै राखेका थिएनौँ, अब सुरुमै भन्नुभयो संविधानको विपक्षमा भोट हालेको पार्टी। अब म त के भनिदिउँ, फेरि एउटा फेरि सशक्त ढङ्गबाट जनतामा गएर अनि आफ्नो सदन र सदनको शक्तिको प्रयोग गरेर मान्यताहरू स्थापित गर्ने रणनीतिमा हामी लागेका हौँ। पहिला त अब केपी ओलीले मलाई चाहिँ बोलाएर अहिलेको देशको परिस्थितिका बारेमा विस्तृत रूपमा चर्चा गर्नुभयो र सँगै बसेर काम गरौँ, तपाईँले नै महत्त्वपूर्ण जिम्मेवारी लिइदिनुपर्छ भनेर चाहिँ भन्नुभयो। त्यसपछि प्रचण्डजी, अब त्यो बेलाको सरकारको निर्माणको अर्को महत्त्वपूर्ण पात्र, उहाँले अत्यन्तै भावुक भएर असाध्यै भावुक भएर उहाँले चाहिँ नि मलाई त्यो घटना सुनाउनु भयो। के अरे, भारतीय विदेश सचिव जयशङ्कर आएर जुन किसिमबाट उहाँहरूलाई थ्रेट गर्नुभयो, जुन शब्दहरूको प्रयोग गर्नुभयो, त्यसबाट उहाँ अत्यन्तै एउटा पीडित घाइते भएको जस्तो ढङ्गबाट उहाँले मलाई कुराहरू गर्नुभयो। उहाँले भनेकै शब्द यो, कहिलेसम्म सहेर बस्ने कमलजी, तपाईँ त राष्ट्रवादी मान्छे हो भनेर चाहिँ भन्नुभयो। मलाई त्यसले छोयो छ नि, हेर्नुहोस् वास्तवमा यो कुरा ठिक हो, एउटा अपर्च्युनिटी हो, यसलाई चाहिँ एसर्ट गरेर जाने भनेर सरकारमा जानको निमित्त मलाई त्यो कुराहरूले अलिकति अभिप्रेरित गर्यो। अब त्यसको 9 महिना पछाडि जति बेला सरकारले राम्रै काम गरिराखेको थियो, नाकाबन्दी अन्त भइसकेको थियो, विकास निर्माणका कामहरू धमाधम भइरहेका थियो, चिनसँग हामीले पारमाणविक सन्धि गरिसकेका थियौँ, अब त्यो स्थितिमा भारतले त्यो सरकारलाई विस्थापित गर्नको निमित्त चाहनु त स्वाभाविक थियो।
त्यसको गोटीको रूपमा चाहिँ प्रयोग भएर प्रचण्डले फेरि ठिक त्यो पहिलेको चाहिँ मान्यताको विपरीत कुरा गर्नुभयो र उहाँले मलाई प्रष्ट रूपमा भन्नुभयो, कमलजी तपाईँहरूलाई जस्तो मलाई सजिलो छैन, म काङ्ग्रेसलाई चिडाएर भारतलाई चाहिँ चिडाएर अहिले राजनीति गर्न सक्ने अवस्थामा छैन, मलाई धेरै ठुलो थ्रेड छ, फिजिकल थ्रेड छ पनि भन्नु मैले, मलाई फिजिकल थ्रेड पनि छ, फिजिकल थ्रेड पनि छ हेर्नुहोस् भनेर त्यसरी तपाईँले साथ दिनु पऱ्यो, तपाईँले राम्रो काम गर्नुभएको छ, पहिलेकै टिम लिएर त्यही जिम्मेवारीमा तपाईँ आइदिनु पऱ्यो भनेर चाहिँ मैले पनि त्यो सम्भव छैन भनेर मलाई चाहिँ तपाईँ हामीले ठिक विपरीत मान्यतामा तपाईँले अघितिर बढ्नु खोजिरहनु भएको छ यो त गलत भयो भनेर म हिँडे आउँछ नि त्यसले प्रचण्डजीको चाहिँ नि अब त्यो स्वभाव अहिले पनि देखिएको छ नि, मतलब उहाँ एक्सट्रिममा स्विङ गर्न सक्नुहुन्छ, त्यसको पछाडि उहाँहरूका तर्क होलान्, परिस्थिति होलान्, बाध्यता होलान्, अब त्यसलाई म फेरि अन्यथा ठान्दिनँ, हरेकका आफआफ्ना चाहिँ मान्यताहरू हुन्छन्, मूल्यहरू हुन्छन्, नैतिकताहरू हुन्छन्, तर त्यसलाई चाहिँ फेरि लिएर त्यत्तिकै सशक्त ढङ्गबाट चाहिँ पक्ष पोषण गर्ने क्षमता र तर्क दिन सक्ने क्षमता पनि छ उहाँमा चाहिँ नेपालको राजनीतिको एउटा विशिष्ट पात्र हुनुहुन्छ, वास्तवमा यत्रो उथल पुथल ल्याउने काममा भनौँ न चाहिँ उहाँको भूमिका अब कहाँबाट कसरी अभिप्रेरित हुनुभयो, कति उहाँले आफ्नो चाहिँ हृदयबाट गर्नुभयो, कति कसको दबाबमा गर्नु त्यो आफ्नो ठाउँमा होला, तर नेपालको राजनीतिमा एउटा उथल पुथल ल्याउने ऐतिहासिक पात्र त प्रचण्डजी हुनुहुन्छ नि। प्रचण्ड जस्तै तपाईँले केपी ओलीलाई पनि अब एक खालको केपी ओलीलाई तपाईँले राष्ट्रवादी अडान लिन सक्ने भनेर सहायक सहयोग पनि गर्नुभयो, त्यति मात्रै होइन तपाईँलाई तपाईँले सूर्य चिन्ह लिएर चुनावमा पनि हेलिनुभयो, उहाँहरूले बनाएको पोस्टमा कमरेड कमल थापा भनेर लेख्नुभएको सूर्य चिन्हमा त्यसरी पनि तपाईँ चुनावमा जानुभयो। तर तपाईँले एक ठाउँमा किताबमा लेख्नु भएको छ महाकाली सन्धि कुरा उठ्यो नि अघि हामीले कुरा गऱ्यौँ, त्यसमा चाहिँ एमाले भारतीय डिजाइनमा ल्याएको एकीकृत महाकाली सन्धि पारित गराउन चाहिँ भारतलाई भारतको गोटीको रूपमा प्रयोग भएको फेरि केपी ओलीलाई भन्नु भएको छ तपाईँले, त्यसलाई सही कुरा हो त्यो, यो दुइटा है कन्ट्राडिक्सन देख्यो नि तपाईँले त्यसलाई, तर दुइटै व्यक्तित्व तपाईँले राखिदिनु हजुर, होइन उहाँमा चाहिँ नि अलिक कन्सिस्टेन्सी देखिएन, खास गरी चाहिँ नि राष्ट्रियताको सवालमा, परराष्ट्र नीतिको सवालमा, अब म त तपाईँको के भन्दा हेर्नुहोस् एउटा स्वाभिमानमा अड्ने व्यक्ति भएको हुनाले राष्ट्रको हित मेरो लागि सर्वोपरि हो, जति बेला चाहिँ नि उहाँले राष्ट्रको हितको पक्षमा उभिनु भएको छ त्यसको प्रशंसा गरेर म उभिएको छु, जति बेला उहाँले चाहिँ नि राष्ट्रलाई अहित हुने काम गर्नुभएको छ त्यसको मैले खबरदारी गरेको छु, हेर्नुहोस् अहिले पनि म त्यसमा चाहिँ नि ऊ छु, अब म प्रति व्यक्तिगत रूपमा उहाँको स्नेह सद्भाव हिजो पनि थियो आज पनि छ भन्ने मलाई लाग्छ, र त्यही कारणले गर्दाखेरि उहाँले मलाई चाहिँ नि चुनावको गत चुनावको नोमिनेसन गर्ने अन्तिम दिन उहाँले भन्नुभयो कि बालकोटमा, कमलजी तपाईँ जसरी भए पनि संविधान यो संसदमा आउनुपर्छ, तपाईँको खाँचो छ, तपाईँको पार्टीलाई पनि यसले फाइदा गर्छ, तपाईँ हार्नुभयो भने तपाईँलाई नोक्सान हुन्छ, मैले बुझेको रिपोर्ट अनुसार तपाईँले चाहिँ नि अहिले अब आफ्नो चिन्ह लिएर गएर चुनाव जित्नुहुन्न, तपाईँको चिन्हमा एकपटक पनि जनताले भोट हालेको छैन, अब सूर्य चिन्ह पनि लोकप्रिय हुन्छ भनेर अब मलाई सदाशयतै राखे नै उहाँले त्यो कुरा भन्नुभयो, मैले पनि पार्टी यहाँ छलफल गरेर ल ठिक छ त्यसलाई प्रयोग गर्नु भनेर चाहिँ गरियो, तर त्यो कस्तो भयो थियो नि घरको न काठको जस्तो भयो, हेर्नुहोस् यता चाहिँ मेरो पार्टीका साथीहरूले अब चाहिँ नि कमल थापा सूर्य चिन्ह बोकेर जानुभयो भोलि एमालेमै जाने हो कि भनेर चाहिँ आशंका गरेर हामीलाई भोट दिएनन्, उता एमालेका साथीहरूको आशंका आफ्नो ठाउँमा रहँदै गयो, त्यसले गर्दाखेरि यद्यपि थोरै भोटले हारियो। यो अब अन्तिममा मैले किताबका भित्रको कुरा गर्दाखेरि तपाईँले किताबमा पञ्चायतको कुरा मा धेरै प्रविष्ट गर्नुभएको छैन, 46 सालको यताको दस्तावेजीकरण हो यो होइन, त्यो चाहिँ त्यसलाई छुट्टाकै हो कि तपाईँले अर्को कुनै बेला कुरा गर्नु, जस्तै मैले किन यो किन भनिरहेको छु भन्दाखेरि तपाईँ पञ्चायत कालमा पनि यङ हुँदाखेरि जति एक्टिभ देखिनु भयो नि,
हुँदाहुँदा के भयो भन्दाखेरि मैले तपाईँलाई स्मरण गराउन खोजेको, विद्यार्थी मण्डलको नेता भएको हिसाबले तपाईँ एकदमै चर्चित हुनुभयो। चर्चित कहाँसम्म भन्दाखेरि वामपन्थीहरू, जब तपाईँले पछिल्लोचोटि जो जोसँग सहकार्य गर्नुभयो तपाईँलाई मण्डले भनेर उहाँहरूले नै भन्ने हो, त्यो सँगै पछि पछिल्लोचोटि तपाईँहरूलाई एकदमै मण्डल जस्तो शब्दलाई बिगारेर मण्डली भयो नि त, होइन? मण्डल त एक खालको पवित्र शब्द, मण्डली भयो। ती बारेमा यो पुस्तकमा पढ्न पाइँदैन, पढ्न पाइँदैन। त्यो तपाईँको जोस जाँगर, तपाईँ त राजनीतिको मात्रै होइन, खेलकुदको, ओलम्पिक कमिटीको हो, तपाईँको फुटबल सङ्घको अध्यक्ष हो, त्यो बाहेक लगायत तपाईँको स्पोर्ट्समा त अहिले पनि तपाईँ अब आफ्नो उमेरसम्म भन्दा कमकोलाई जितिराख्नु भएको छ टेनिसमा, त्यो लेभलको तपाईँ स्पोर्ट्सम्यान हो। त्यो चाहिँ मैले पढ्न छुट्याएँ भनेर तपाईँलाई यहाँ स्मरण गराएँ। त्यो चाहिँ किन, के कारण हो? अनि यो पुस्तक चाहिँ नि नितान्त परराष्ट्र मन्त्री भएर बेलामा, त्यो बेलामा गरिएका कार्यहरूको दस्तावेज हो यो। तपाईँले भन्नुभयो जस्तै मलाई विभिन्न अन्य कालखण्डमा का मेरा अनुभव, मेरो चाहिँ नि संस्मरणलाई पनि किताबको रूपमा चाहिँ लेख्ने मेरो चाहना छ। म अहिले सोचिराखेको छु, एउटा किताब चाहिँ मेरो अहिले योजनामा छ, त्यो चाहिँ के भने त्यसमा अझै पञ्चायतको पाला अलिक पछि आउँछ चाहिँ। अहिले चाहिँ मेरो अब नेक्स्ट किताब यदि मैले लेखेँ भने, सुरु गरिसकेको छु। मैले रोकेँ तपाईँलाई, तपाईँको लास्टमा, किताबको लास्टमा के छ भन्दाखेरि म पढेरै सुनाएँ नि, हजुर, यो चाहिँ अहिले नेपाली फिल्ममा सिक्वेल बनाउने चलन छ कि निकै, तपाईँको यहाँ के छ भने त्यसपछि नेपाली राजनीतिमा अनेक आरोह अवरोह आए, त्यसबारेको चर्चा पछि भने टुङ्गाउनु भएको छ कि यो सिक्वेल बनाउने भनेको सिक्वेल हुन्छ यसमा। त्यसमा पनि सिक्वेल चाहिँ अब म कहाँबाट सुरु गर्दैछु भनेदेखि दरबार हत्याकाण्डबाट, त्यो चाहिँ नि 2058 जेठ 19 गतेको जुन दरबार हत्याकाण्ड छ, त्यो दरबार हत्याकाण्डदेखि अहिलेसम्मको जुन घटनाक्रमहरूलाई समावेश गरेर त्यसमा धेरै चाहिँ तपाईँको एउटा रोचक कुराहरू बाहिर पब्लिकमा नआएका छ, खास गरी माओवादीसँग मैले गरेका औपचारिक अनौपचारिक भेटघाट कुराकानी, वार्तामा पनि त मैले चाहिँ नि वार्ताकार भएर काम गरेँ, पछि अनौपचारिक रूपमा राजा ज्ञानेन्द्रको चाहिँ नि 63 आन्दोलनको बेलामा त अब गृहमन्त्री भएर पनि काम गरेँ। त्यो सबै विषयहरू असाध्यै रोचक कुराहरू छन्, त्यसलाई चाहिँ नि म लेख्ने तयारीमा छु। अनि त्यसपछिको कुरा चाहिँ अब तपाईँको पञ्चायतसँग सम्बन्धित, पञ्चायतको उत्थान र पतन भन्ने चाहिँ नि शीर्षकमा, किनभने पञ्चायत कतिपय सकारात्मक कुराहरू थिए, कतिपय त्यसका चाहिँ नि कमी कमजोरीहरू थिए, त्यो बारेमा पनि लेख्छु भन्ने सोचाइरहेको छु। अब तपाईँहरूको स्नेह सद्भाव पनि, त्यसपछि अझ चौथो चाहिँ नि म सोचाइ त के छ भने त्यसपछि अनि मेरो बाल्यकाल, खेलकुद, कला, सङ्गीत क्षेत्रको चाहिँ नि मेरा गतिविधिहरू समेटेर फेरि एउटा अर्को चाहिँ नि यो सोचिराखेको छु। अब भगवान्ले चाहिँ तपाईँहरू स्नेह सद्भाव सबैले पाठकको हिसाबले यो चाहिँ हामीलाई प्रतीक्षा रत्नै रहनेछ, पढेपछि फेरि कुरा गरौँला। तपाईँहरूलाई कमल थापाज्यूको किताबको नाकाबन्दी र भूराजनी बारे, संवेदनशील विषयमा लेखेको किताबबारे कस्तो लाग्यो? हामीसँग केही छ भने तपाईँलाई यसबारेमा पढेर तपाईँलाई केही लेख्न मन छ भने, केही भन्न मन छ भने लेख्नुहोला। तपाईँको अमूल्य समय, करिब करिब हामी 1.5 घन्टा जति अथवा अझै बढी बस्यौँ क्या हो, यसको निम्ति धेरै धेरै धन्यवाद। फेरि भेटौँला, फेरि अब नेक्स्ट रिपोर्ट। थ्याङ्क यू, नमस्कार। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।